दूरबीन नेपाल .com को यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसपटक पनि हामी अतिथिहरूसँग छलफल गर्छौं। यसको लागि हामी सबै अमेरिकाबाट छौं। म न्युयोर्कबाट बोल्दैछु। अमेरिका यति बेला कोरोनाको कहरमा छ। हुन त संसारभरि नै कोरोनाको कहर छ, तर अमेरिका अझै त्राहीमा छ। पछिल्लो समय केही कम भए पनि जनजीवन भने अझै सामान्य हुन सकेको छैन। सामान्य अवस्थामा फर्किन नसकेको अवस्था छ। यसबाट नेपाली समाज पनि अछुतो बनेर रहन सकेको छैन, आक्रान्त छ। यसको बारेमा हामीले विभिन्न बहसहरू चलाउँदै आएका छौं र आज पनि हामीले यस्तै बहस गर्ने जमर्को गरेका छौं। तर आजको बहस भने केही फरक बनाउने प्रयास गर्नेछौं। हामी नेपाली साहित्यका विभिन्न विधामा सिद्धहस्त व्यक्तित्वहरूसँगको जमघटमा छौं। आज संकटले धेरै तबाही जन्माउँछ, तर सृजनालाई पनि जन्माउँछ भनिन्छ। तर कुनै बेला शून्य अवस्था भएको बेला सृजना कसरी जन्मिन्छ होला, साहित्यकारहरूसँग जान्ने प्रयास गर्नेछौं। साहित्यकारहरूका सृजनाहरू पनि सुन्नेछौं। आजको यो बहसमा दूरबीन नेपालको तर्फबाट म छु भने अन्य अतिथिहरूको जानकारी म गराउन चाहन्छु। अन्य अतिथि साहित्यकारहरू हुनुहुन्छ आनन्द श्रेष्ठ, जो गजलकार तथा मुक्तकार हुनुहुन्छ। नेपाल मुक्तक प्रतिष्ठान अमेरिकाका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै न्युयोर्कबाटै कवि तथा साहित्यकार किसान सिंह धामी पनि हुनुहुन्छ। उहाँ पनि सिद्धहस्त साहित्यकार हुनुहुन्छ। आजको हाम्रा अर्का अतिथि हुनुहुन्छ कवि रश्मि भट्ट। उहाँ पनि नेपाली साहित्यमा चिर परिचित नाम हो। त्यस्तै हामी सबैले जानेका र सुनेका साहित्यकार एवं कवि हुनुहुन्छ गोवर्धन पूजा। उहाँ बोस्टनबाट हुनुहुन्छ। त्यस्तै गरेर बोस्टनबाटै अर्का कवि तथा साहित्यकार हुनुहुन्छ दिपा राई पोल र उहाँ पनि नेपाली साहित्य अनुरागीका बीचमा नौलो नाम होइन। उहाँहरू सबैलाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु यो बहसमा। नमस्कार भाइ, धन्यवाद। धन्यवाद। यहाँहरूको अमूल्य समयको निम्ति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा भनियो भने भाषा, साहित्य, कला अथवा संस्कृति कुनै भौगोलिक सीमामा बाँधिने विधा पनि होइन। संसारमा त्यस्तो कुनै मेसिन अथवा साधन बनेको छैन जसले भाषा र साहित्यलाई कुनै भौगोलिक सीमामा खुम्च्याउन सकेको होस्। यति बेला हामी नेपालभन्दा ठिक विपरीत गोलार्धमा छौँ। त्यो भनेको अमेरिकामा छौँ, तर पनि हामी नेपाली नै हो। नेपाली भाषा र साहित्य प्रतिको हाम्रो अगाध लगाव तथा सम्मानमा कुनै पनि आँच आएको छैन। बरु मातृभूमिभन्दा अलिकता टाढा हुँदाखेरि आफ्नो भाषा र साहित्य प्रतिको माया अझ बढी हुने हो कि भन्ने आवाज पनि छ। आज हामीले भाषा र साहित्यका पारङ्गत व्यक्तिहरूसँग कुरा गर्नेछौँ र उहाँहरूका रचनाहरू पनि श्रवण गर्नेछौँ। तर त्योभन्दा पहिले अतिथिहरूको अवस्था र कोरोनाको प्रभावबारे जान्नेछौँ। म सुरु गर्छु मुक्तक प्रतिष्ठान अमेरिकाका अध्यक्ष तथा मुक्तक र गजलकार आनन्द श्रेष्ठबाट। आनन्दजी, तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु यो हाम्रो यो छलफलमा। धन्यवाद भाइ। यो कोरोनाको महामारीमा कस्तो अवस्थामा कसरी बसिरहनु भएको छ, पहिला कसरी बस्नु भएको छ भनेर सुरु गरौँ न आजको छलफललाई। धन्यवाद। यो मञ्चमा तपाईँले उभ्याउनु हो। यतिखेर विश्वभरि हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण प्रियमनहरूमा मेरो नमन। कोरोना सायद बाँचेका, हामी जति विश्वमा बाँचेका छौँ सबैको पहिलो अनुभव हो। यद्यपि म 2072 सालको भूकम्प जस्तो त्रासदीपूर्ण दैवी प्रकोपमा होमिएर आएको हुनाले एउटा अनुभव चाहिँ बाँच्नको लागि के गर्नुपर्ने रहेछ भन्ने एउटा साधारण अनुभव थियो। तर त्यो अनुभवले यहाँ काम गरेन। यहाँ संक्रमण सुरु हुने बित्तिकै मैले चाहिँ काम छोडेँ, छुट्टी लिएँ अफिसबाट। म चाहिँ सक्दिनँ काम गर्न भनेर म छुट्टी लिएँ। त्यसपछि बन्दी जीवन चाहिँ एउटा कोठामा, एउटा अपार्टमेन्टमा बस्नु बाहेक अरू केही उपाय भएन। बाहिर निस्किन सकिएन। दैनिक अब कसरी यसको रोकथाम गर्ने अथवा यसलाई आफ्नो शरीरभित्र कसरी पस्न नदिने भन्ने विषय मात्रै रह्यो दिमागमा। र त्यसै अनुरूप हामीले नेपाली मसलाहरू जस्तो अब तेजपत्ता, दालचिनी, बेसार, दुध, जिरा पानी यस्तो पिउन मात्रै दैनिक म त्यतिखेर झन् 4-5 लिटर पानी, हामी श्रीमान श्रीमतीले 8-10 लिटर पानी चाहिँ उमालेर पिउँथ्यौँ। र यो क्रम 10-12 दिन चलिसकेपछि अनि मलाई मेरो भतिज, मेरो सार्दाईको छोराले ओहायोबाट निमन्त्रणा गरे, तपाईँ यहाँ त्यहाँ बस्नु उपयुक्त हुँदैन, ल हजुर चेताइसिस भनेर भनेपछि म अप्रिलको 3बाट अप्रिल महिनाभरि म ओहायोमा गएर बसेँ। 1 महिना म त्यहाँ बस्दाखेरि मलाई चाहिँ त्यति आभास भएन म कोरोनाबाट त्यहाँ बचेँ भन्ने चाहिँ मलाई लाग्यो। र त्यसपछि म मेमा फेरि यता फर्किएँ।
भनेपछि अब म हाम्रो किसान सिंह धामीसँग सोध्न चाहन्छु। किसानजी, तपाईँ यहीँ रहनुभयो अथवा आनन्दजीले भने जस्तै अन्य कुनै स्थानमा जानुभयो? यो बिचमा यो कोरोनाको कहर र यो त्राहीमा यो शून्य अवस्थामा कसरी सर्भाइभ गर्नुभयो अथवा कसरी बस्नुभयो? हजुर नमस्कार है। यो कार्यक्रम हेरिराख्नु भएको विश्वभरि सबै दर्शकलाई म यो बिचमा यतै बसेँ म, किनभने यो कोरोनालाई मैले अझ सूक्ष्म दरले जति सानो त्यो छ त्योभन्दा सानो भएर कोरोनालाई हेरिरहेको छु म। त्यही हेर्नलाई बसिरहेँ। कोरोना यति नजिक छ कि हाम्रो गजलकारज्यूले भन्नुभयो, उहाँ त धेरै नजिक हुनुहुन्छ म भन्दा पनि, तर म 1 माइलको परिधिभित्र हो जहाँ सबभन्दा बढी कोरोना संक्रमणबाट मान्छेले विदा गरेको छ, त्यही एरियामा हो। त्यसैले कहीँ गएन, म आफ्नो सुरक्षा साथ सपरिवार हामी बस्यौँ घरमै। अनि यस्तो म पहिला न्युयोर्कमा जान्छु, त्यसपछि बोस्टनतिर जान्छु ल, टाढाको भएर पछि सोधेन भन्नु होला ल। किनभने पहिला रश्मिजी तपाईँको अनुभव कस्तो रह्यो भन्नुहोस् न। अब सबै न्युयोर्कवासीहरूले त एकदमै निराशा भोगेको, पीडा भोगेको अवस्था छ। आफूलाई भए पनि नभए पनि यहाँको अब दर्दनाक अवस्था छ। म चाहिँ नर्सिङ होममा वृद्धलाई टेक केयर गर्ने पेसामा थिएँ। अब जब कोरोना फैलियो अनि म चाहिँ काम त गर्छु, म छोड्दिनँ भनेर आत्मबल बनाउँदै थिएँ। अनि एक दिन चाहिँ मलाई ढोकैमा तापक्रम नाप्ने गर्छ, त्यहाँ नाप्दाखेरि 99.8 तापक्रम देखियो एक दिन। देखिएपछि तपाईँ 100 भएको भए घर फर्किनु पर्थ्यो भनेपछि त्यो दिन म एकदम डराई काम गरेँ। छोड्दिन नै भन्दैछु। डराएँ कि के भयो, अनि मेरो डायबिटिज पनि थियो, अनि हार्टबिट पनि एकदम बढेर आयो। सकि नसकी त्यो दिन डराई कसैलाई नभनी आफू चाहिँ नडराए जस्तो गरेर काम गरेर फर्किएँ। अनि फर्किएपछि त्यसको पनि 1 हप्ता चाहिँ मैले काम गरेँ, मेरो तापक्रम बढेन। पछि फेरि चाहिँ अनि नसक्ने भएर मैले छोडेपछि पनि 15 दिन जति चाहिँ मलाई यति निराश र बिरामी जस्तो पार्यो कि मानौँ त्यो कोरोना चाहिँ मलाई नै लागिराखेको छ कि मलाई चाहिँ आखिर केही भएको छैन। तर यस्तो फिलिङ भइरहेछ, कोरोना छ, मलाई कोरोना लागिरहेछ भनेको जस्तो भयो। अनि पछि 15 दिनपछि चाहिँ अनि म फेरि यथावत आफ्नो लेखन पठनमा यस्तै त हो, जिन्दगीले अनेक देख्नु पर्दो रहेछ, अनेक भोग्नु पर्दो रहेछ भनेर फेरि आफ्नै यो साहित्य लेखनहरू, पढाइ लेखाइ, किताब पढ्नेहरूमा फर्किएँ। अब हामी न्युयोर्कमा त्यो बेलामा वास्तवमा भर्खरै युद्ध सकिएको अवस्था अथवा युद्ध सुरु हुनुभन्दाको अवस्था जस्तो मानव एउटा अनुमान गर्न सकिन्छ। त्यस्तै अवस्था थियो खास सुरुमा। अहिले त बिस्तारै सामान्यतिर फर्किँदैछौँ। म अब बोस्टनतिर जान्छु। अहिले बोस्टन पनि अहिले आक्रान्त बन्दैछ, त्यो एरियामा पनि बढ्दैछ भन्ने सुनिएको छ। तर यो बिचमा तपाईँहरू के अनुभव गर्नु? म दिपाजीसँग सोध्न चाहन्छु। पहिला सबैजनालाई नमस्कार। लगभग यो चाहिँ अब 1.5देखि 2 महिना जति हुन लाग्यो होला। म त डेटहरू पनि बिर्सिँदै गइरहेको छु है। सुरुमा 1 हप्तासम्म चाहिँ म पनि काममा गइरहेँ, तर बिस्तारो बस ट्रेनहरू खाली हुन थालिसकेपछि चाहिँ एक किसिमको डर लाग्दै गयो भनौँ न। अनि त्यसपछि म आफैले भने अफिसमा मैले आफैले सुरक्षित महसुस गरेको छैन। त्यो भएर म चाहिँ काममा आउन सक्दिनँ भनेरै भने होइन। भनेपछि अफिसबाट पनि मलाई हामीले पनि भन्न लागेको थियौँ केही समय 2 हप्तासम्म भने सुरुमा चाहिँ 2 हप्तासम्म चाहिँ घरमा बस्नु, अनि त्यसपछि स्थिति हेरेर गर्ने भन्नुभएर म चाहिँ अनि घरमै त्यसपछि घरमा बस्न थालेँ। तर न्युयोर्कको खबरहरूले चाहिँ हामीलाई, किन न्युयोर्कमा चाहिँ अब नेपालीहरूलाई यस्तो भइरहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ आफैलाई भयो जस्तो महसुस चाहिँ हुने कि गाह्रो हुने। अनि त्यसै बिचमा होला अप्रिलको 2 तारिकमा भनौँ न, मेरो एकदम मैले सम्झिरहने घटना चाहिँ अप्रिलको 2 तिर चाहिँ एकजना नेपाली भर्खरै जनवरीतिर डिबी परेर आएको, अनि मोटेलमा चाहिँ 2 दिनदेखि भुकै छ अरे, जो कोरोना लागेर चाहिँ कामबाट चाहिँ निकालिदियो अरे भन्दा चाहिँ त्यसले चाहिँ मलाई एकदमै ठुलो चोट पर्यो कि। अनि फेरि अझ भर्खरको 20-21 वर्षको भन्दा चाहिँ मलाई मेरै छोराछोरीहरू आपतमा परिरहेछ र जसले के पनि सहयोग पाएको छैन भने जस्तो फिल भयो। तर यहाँ नेपाली समुदायहरूले नै जानकारी दिएको थियो त्यो कुरा चाहिँ है।
अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ मैले एकचोटि अब सुप बनाएर मात्रै पठाएर त हुँदैन, भरै भोलि पर्सि पनि अब गर्न सक्दिनँ, किनकि मैले चाहिँ त्यो कुरो फेरि मेरो छोरालाई पठाउँदै थिएँ कि। अनि मैले गल्ती गर्दैछु कि सही गर्दैछुमा पनि म कन्फ्युज थिएँ कि, किनभने मैले बाबुलाई लगेर पुऱ्याइदेऊ भनेको थिएँ। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले उसको फोन नम्बर माग्दाखेरि चाहिँ अब उसँग पानी सानी तताउने पनि केही छैन यस्तो भनेपछि मैले चाहिँ पहिला चाहिँ मैले जानेको मसलाहरू ठिक गरेँ। दालचिनी, ज्वानोको धुलो, मेथीको धुलो, अदुवाको धुलो, होइन। अनि कागती पनि, किनभने होटलमा त त्यो उपस्थिति माग्ने कागती पनि 5-6वटा काटेर प्याक गरेर सबै जिपलकमा चाहिँ मैले त्यसपछि मसँग भएको जस्तो हामी राईहरू चाहिँ रुगा खोकी लाग्दा हामी चिम्फिङ खान्छौँ। मैले कहिलेकाहीँ चिम्फिङको बारेमा लेखिरहेको पनि हुन्छौँ। र यो चाहिँ अनि त्यो चिम्फिङ चाहिँ गला बस्दा खोकी लाग्दाखेरि चाहिँ खाँदाखेरि चाहिँ त्यो 2-3 चोटि खाँदा नै ठिक हुन्छ कि। त्यो एउटा जडीबुटी हो तपाईले त्यो जडीबुटी जस्तो पनि हो, जसरी हामी टिम्बुरको चटनी खान्छौँ नि, राईहरूले खान्छ। अनि त्यो चाहिँ म सानो हुँदा जतिखेर दबाईहरू थिएन, म अलिकति मामा घरमा लेकमा हुर्किएको है। अनि बिरामी हुँदा चाहिँ मेरो बाजे बजेहरूले चाहिँ त्यो भिजाएर राखेर दल दिनुहुन्थ्यो कि। अनि त्यसले चाहिँ ज्वरो रुगाखोकीहरू निको हुन्थ्यो। अनि त्यो पनि तर त सबै प्याक गर्दाखेरि चाहिँ मैले कागजमा लेखेर कि यसरी प्रयोग गर भनेर चाहिँ मैले जाने जति जडीबुटी। अनि त्यसपछि उसको चाहिँ त्यो भएको हप्ता दिन भएकोले डाइरिया पनि सुरु भइसकेको थियो है। अनि डाइरियाको लागि चाहिँ नर्मल्ली डाइरियाको घरेलु दबाई भनेको चाहिँ निबुवा हो, जुन चाहिँ गर्मी तराईतिर चाहिँ ढुङ्गामा कागतीलाई घोटेर नुनमा भिजाएर राखिएको हुन्छ। त्यो चाहिँ जति पुरानो भयो त्यति चाहिँ काम गर्छ, मतलब रगतमासी होइन। अनि पखालोको लागि चाहिँ घरेलु दबाई हो कि त्यो चाहिँ। अनि पक्कै पनि यसले पनि काम गर्छ कि भनेर मैले उसलाई चाहिँ त्यो पनि लेखेर तिमीले यो चाहिँ तुरुन्त अहिले खानु भनेर चाहिँ त्यो पनि लेखेर अनि अझ फोन गरेर पनि भनेर त्यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उसलाई त्यसपछि उसलाई अब यतिकै तातो पानीमा खान गाह्रो हुन्छ होला भनेर 1 बोतल मह पनि र उल्यो मन लागेन र नुनसँग हो भने नुन पनि भनेर नुन पनि 1 बोतल है। त्यसरी सबै अनि त्यहीँ प्लेटदेखि बोलदेखि गिलास कप काटा चम्ची मैले जानेको जति सबै एउटा जेब्रामा लगाएर अनि सुप पनि 2-3 भेराइटीको गरेर अनि त्योसँग पनि उसलाई के खान मन लाग्छ, चामल मन लाग्छ कि रोटी मन लाग्छ कि चिउरा मन लाग्छ कि या चाउमिन मन लाग्छ, त्यो पनि छुट्टै प्याक गरेर। किनभने यसरी गर्दाखेरि चाहिँ उसलाई अरूले लगिदिएन डर भएर पुऱ्याएन भने पनि ऊ 2-3 दिन बाँच्छ होइन। अनि त्यसपछि नटहरू फलफुलहरू सबै मैले सम्झे जति र जाने जति चाहिँ मैले एउटा जेब्रा ठुलो उसमा गरेर अनि छोरालाई पुरै अब पन्जाहरू लगाएर मास्क लगाएर अनि ढोकाको छेउमा पनि नजाऊ, त्यस्तो 1 फिट वर राख। अनि त्यसपछि तिमी आफैले पनि नगर, मलाई भन, म फोन गरेर बाबाले फोन गरेर भनिदिनुहुन्छ भन्ने किसिमले चाहिँ त्यसो गरेको थियौँ कि। तर त्यो भोलिपल्ट बिहानै त्यो भाइले चाहिँ मेरो डाइरिया राति भयो आन्टी भनेर त्यसको 2-4 दिनमा चाहिँ ऊ राम्रो भएर अनि 14 दिन पुग्दा चाहिँ यहाँ नेपाली समुदायहरूले नै सहयोग गरेर उसको मोटेलको पनि खर्चहरू उस गरेर चाहिँ उसलाई सहयोग गरिएको थियो। अनि जोस अनि हाम्रो साहित्यकार दिपाजीले मलाई भन्नुभएको थियो, किशन दाइ किसानजीले के भन्नुभयो अस्ति भनिसक्नु भएको थियो कुरा, तर धेरै धेरै राम्रो काम गर्नुभयो उहाँले, साह्रै मलाई धेरै भन्नुभएको थियो, आज चाहिँ हाँसेर भन्नुभयो त्यही होइन। त्यतिखेर चाहिँ मलाई एकदम गाह्रो भएको थियो, किनभने मेरो नजिकैको यहाँ बहिनी र ज्वाइँ उहाँहरूलाई पनि त्यस्तो भएको थियो। अनि मलाई चाहिँ यदि नेपाली समुदायमा भयो भने चाहिँ हामीले त्यस्तो हुन्छ नि, बिहान एकजनाले ढोकामा लगेर छोडिदिने, दिउँसो एकजनाले, बेलुका एकजनाले, त्यस्तो खालको काम गऱ्यौँ भने चाहिँ अब जस्तो डिस्पोजेबल भाँडाहरूमा त्यस्तो गऱ्यौँ भने चाहिँ एउटा हुन्छ, त्यो खालको एउटा अभियान जस्तो चलाउँदा पनि हुन्छ भनेर। तर जे होस् एकदमै के भन्छु, भगवानले सायद हामी त्यो सधैँ रक्षा गरेको देशको भएर होला होइन। कोही पनि नेपाली समुदायमा सुन्न परेन क्या त्यसरी, यहाँ पनि 6-7 जना भन्दा बढी सुन्न परेन। र अहिले चाहिँ हामी अहिलेसम्म पनि हामी चाहिँ घरमा परिवारहरू चाहिँ घरमै छौँ, तर बिहानै त्यति खासै हुँदैन। अनुभव म चाहिँ अब कवि गोवर्धन पूजासँग सोध्न चाहन्छु। अब प्राय चाहिँ यो तपाईँ पनि लगभग दिपाजीले भनेकै स्थानमा हुनुहुन्छ, तपाईँको अनुभव कस्तो रह्यो बिचमा? हजुर धन्यवाद बद्रीजी र सम्पूर्ण हामीलाई हेरिरहनु भएको र पछि रेकर्डेड पनि हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र यो कोरोनाको कहरले विश्व गाजिरहेको अवस्थामा साथीहरूको जे जति भन्नुभयो ती सम्पूर्ण कुराहरू मेरा अनुभव पनि
तीसँग रिलेटेडै छन्, त्योसँग सम्बन्धितै छन्। त्यसले गर्दाखेरि म त्यतातिरको तयारी र त्यतातिरको अनुभव भन्दा पनि मलाई चाहिँ यसपालि अत्यन्तै डराएँ म कोरोनासँग। यो म जीवनमा मैले धेरै चुनौतीपूर्ण कामहरू गर्दै आएको थिएँ, खेलदेखि लिएर अरू जस्तो जम्प गर्नेहरू, त्यस्ता खतरोका खेलाडी भन्छ नि हिन्दीमा, त्यस्ता किसिमको खतरासँग खेल्दै खेल्दै आएको मान्छे र विभिन्न दुर्घटनाहरूसँग पनि म बचेर आएको मान्छे, नजिकबाट मृत्युसँग नजिक भएर हिँडेको मान्छे म। त्यसैले मलाई त्यति डर लाग्थेन, म डराएको पनि थिइनँ, किनभने त्यो च्यालेन्जहरू स्वीकार्दै आएको भएर। तर यतिखेर भने यो अवस्थामा चाहिँ कोरोनाले चाहिँ अदृश्य शक्ति भएको हुनाले म अत्यन्त डराएँ। र मेरो आफ्नो बिजनेस भएको हुनाले, म आफै काम गर्ने, मेरो परिवार म काम गर्ने भएकोले 1 हप्ता जति हामी कम्प्लिटली बन्द गर्यौं। र त्यसपछि वातावरण हेर्दाखेरि सबै अरूको चाहिँ हाम्रो जस्तो व्यवसाय सबै खोलिराखेको देखेपछि अनि बल्ल सतर्कता अपनाएर हामीले खोल्न थाल्यौं। र अहिले पनि हामी रेगुलर आवरमा छैनौं कि कम गरेर मास्क लगाउने, पन्जा लगाउने, सेनिटाइजर गर्ने र सोशल डिस्टेन्स अलिकति टाढा गर्ने गरेर काम गरिराखेको छौँ। र अर्को नयाँ चाहिँ मलाई चाहिँ मेरो जीवनमा अहिले मैले सिकेको कुरा चाहिँ बेलुका आउने बित्तिकै कामबाट फर्किने बित्तिकै बाहिरको लुगाहरू सबै बाहिर खोलेर राखेर अनि सिधै म बाथरुममा गएर तातो पानीले नुहाएपछि पहिलो नम्बर मेरो त्यो नुहाउने हुन्छ। साबुन पानीले मजाले नुहाइसकेपछि फर्केर आएर अनि तातो पानी तयार भइराखेको हुन्छ एउटा बाटामा, त्यो तातो पानी म बाफ लिन्छु। र त्यसपछि मेरो थर्ड भनेको यो 1 गिलास भरि मेरो मगभरि तातो पानी र नुन, बेसार, अदुवा हालेको, जिरा, ज्वानो सबै हालेको पानी हुन्छ। त्यो खाएपछि बल्ल मेरो अनि डिनरको काम र परिवारसँग घुलमिलको काम हुन्छ। त्यसरी मैले बिताइराखेको छु अहिले। यो सबैको यो अनुभूति पछि अब हामी अलिकति तपाईहरुसँग भएका सृजनाहरू केही छन् भने त्यो पनि यसो श्रवण गरौँ भन्न चाहन्छु। वास्तवमा यो संकटले पक्कै पनि त्यो केही जन्माउँछ पनि भनिन्छ यो संकटको बेलामा, हैन? कोरोनाको महामारी अनि यसबाट देखिने मानवीय वेदनालाई पनि यदि कसैले सही व्यक्त गर्छ भने त्यो साहित्यकार हुन्छ भनिन्छ। अब हाम्रोमा चलेकै छ, अब जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भने जस्तै समाजले नदेखेको कुरा, कुनै आम मान्छेले नदेखेको कुरा साहित्यकारले देख्छ भनिन्छ, हैन? त्यस्तै गरेर अब साहित्यकारको नजरमा यो कोरोनाको यो अवस्था के कस्तो रह्यो, तपाईले के सृजना गर्नु भएको छ होला त्यो पनि हामी सुन्नेछौँ। म कवि किसान सिंह धामीबाट सुन्न चाहन्छु, तपाईको यो बीचमा साहित्य सृजना कस्तो रह्यो? धन्यवाद। रिटी घुमी टुमचट्टार भने जस्तै म कहाँ आइपुग्नु भयो। तर यो कोरोना भन्नेलाई भरसक चाहिँ प्रत्येक मान्छेको के भन्छ भने भित्रबाट चाहना गर, भगवानले पनि भन्छ अरे तिमी चाहरे म पुरा गर्छु भनेर। हामी जसले पनि कोरोना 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 भन्यो भने कोरोना कहिले जाँदैन, कोरोना नजिकै हुन्छ। तर कोरोना बिर्सिदिनुहोस् के, कोरोनालाई नसम्झनुहोस्, कोरोनालाई छोडिदिनुहोस्। यो सञ्चार क्षेत्रबाट कोरोनालाई पछाडि राखिदियो भने त्यो कोरोना त्यही हुँदैन, कोरोना आउँदैन नम्बर 1। अब दोस्रो कुरा, कोरोना आएर म घरभित्र लेख्छु भनेर बाबा, म त घर पुरै कोरोनादेखि डराएको मान्छेले के लेख्न सक्छ, कहाँबाट आउँछ त्यस्तो लेख्ने शक्ति भने? डर मान्छे पनि लेख्न सक्दैन नि, हैन? तर कोरोना चाहिँ स्वयं मृत्यु होइन भनेर पहिलेदेखि नै भनिरहेको छौँ, अझ पनि भनिरहेको छौँ। तर सावधानी चाहिँ अदमाउने। अब यो त के गरिदियो भने WHO ले चाहिँ विरोधाभासका विज्ञप्तिहरू निकाल्यो। उसले फर्स्टमा कहिले डिसेम्बरमा निकाल्यो। डिसेम्बरमा के भन्यो, यो एउटा नदी समुद्रको माछा, समुद्रको जनावरबाट उत्पन्न भयो भन्यो। त्यसपछि पशुबाट उत्पन्न भयो भन्यो। यसले दुईटा अलग अलग लेखेको छ। त्यसपछि हावामा सर्दैन भनेर भन्यो। त्यसपछि हावामा सर्छ भन्यो उसले, हैन? अब यो एउटा उइनै WHO नै प्रष्ट छैन कि कहाँबाट उत्पन्न भयो र यसको के भइरहेछ भन्ने कुरा। यो चाहिँ तथ्य हो, यो सत्य कुरा हो। त्यसपछि यसले प्रभाव असर कहाँ पारिदियो भने न्युयोर्कमै कुरा गरौँ। न्युयोर्कमा लकडाउन भनेको छ, हामी सब सेफ छौँ। हस्पिटल मान्छे गइरहेछन्, भर्ना भइरहेछन्। अब त्यहाँ उपचार गर्ने कसले हो? के डाक्टरलाई आफ्नो ज्यानको हुँदैन र? त्यसलाई पिपी सबै रेडी छ र त्यससँग। अब ट्रेनहरू हिँडिरहेछन्, मान्छेहरू छन्, के ट्रेनमा मान्छेहरू एकअर्कामा जाँदैन र? मान्छेहरू बसमा हिँडिरहेछन्। तर सुरक्षा अपनाउनु
सबैको जिम्मेवारी हो। घर सफाइ रहनु हामीहरू आफैको मानव चेतना हो। कोरोना देखेर डर्नु चाहिँ होइन। त्यसैले म कोरोना यसो भन्दाखेरि यही हाम्रो साथीहरू पनि भन्लान् होइन, नलागन्जेलसम्म त्यस्तै भन्ने हो। त्यो स्वाभाविकै हो, त्यो भन्नु पनि स्वाभाविकै हो। तर त्यो कोरोनालाई कुरै नगरौँ, कोरोना कुरै नै नगरे जान्छ त्यसपछिका कुराहरू हुन्छ। हामी तपाईसित भन्दै हुनुहुन्छ है? होइन, म भन्दा अनि अस्ति मेरो देशको चिन्ता छ। मेरो देशको के चिन्ता छ भने यहाँ त अमेरिकामा त के रहेछ, काम नगर्यो भने उसको बेरोजगारी भत्ता पायो, खायो रहेछ। नेपालमा त त्यो रहेनछ बिचरा। अब मेरो आफन्तहरू महाकाली एउटा बोर्डर छ, त्यो हजुरले हजुरको प्रोग्राममा हेरेको थिएँ मैले, हाम्रो नेपाल जी सञ्चार गरे है, अस्तिको प्रोग्राम हो कि आचार्यजीको। अनि अब त्यहाँको सीमा लेखको कुराहरू, दिपुको लेखका कुराहरू धेरै थिए। मैले पहिले आर्टिकल पनि लेखेको थिएँ, अहिले पनि सेम त्यही छ, त्यो हालत त्यही छ। अब त्यो सोचेर, त्यो हेरेर, त्यो सम्झेर मैले के कविता परिमार्जन गरेर छौँ एउटा छन्द श्लोकमा होइन, श्लोकमा अहिलेलाई त्यो हेरेर मात्र गरेको हो। किन लिपु लेक भनेको मेरो जिल्ला परेको हुनाले हो। तर अरू चाहिँ यो कोरोनासित चाहिँ म त्यति पछाडि हो। कोरोनाको बारेमा म बढी कुरा गर्दिनँ। हामी तपाईसित भएको अरू त्यही बारेमा अहिले जुन चर्चाको विषय पनि हो, नेपालमा मात्र होइन कि यो अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित बनेको घटना बनेको छ, त्यो तपाईँको जिल्लासँग सम्बन्धित पनि भएको हुनाले तपाईँसित त्यो सृजना छ भने कृपया सुनाऊ। त्यसो भए त्यो सानो एउटा सृजना सुनाइहाल्छु है, तर 2-4 लाइन छ त्यसलाई। भूमि मध्य थियो, हिमाल शिर थियो, खुट्टा मधेसै थियो, झाडी जङ्गल थियो, तराई भरमा सौहार्द देशमा थियो। बेच्यो काली गण्डक लिलाम भएको, कोशी उहिले गयो, गड्डा चौकी त साँची छु यो भूमिमा, कहाँ सिमाना थियो। हराए कति गजा र 10 गजा, जाबो लिया धुरा। हराए कति गजा र 10 गजा, जाबो लिम्पिया धुरा। ओ सरदै चुनाव बिचमा, भारू भिरेका बोरा। कस्तो सन्धि भाछ र देश बिच, कसलाई थाहा भाछ र। नारा जुलुस कति भए त्यो देशमा, सुधार कहाँ भाछ र। देश भयो घुस्याह बढी भो, नेता बढी भोगी भो। मोटा ये सब मूल गेट नटने, जनता सबै जोगी भो। सके न र म भिज्न त्यो उपगुठमा, एक्लो किनारा भए। भाँसिए म पनि अधिक जन झैं, अहिले प्रवासी भए। यही सुनेको थिएँ मैले अस्ति सुनेको हजुरको। अत्यन्तै राम्रो। फेरि पनि अब अरू पनि छन् भने गरिन्छ, एकदमै राम्रो र सान्दर्भिक। म दोस्रो राउन्डमा अस्ति गएको थिएँ। हुन्छ, हामी त्यो पनि गरिन्छ। अब म यो कविता पछि अब एउटा गजलको स्वाद लिन चाहन्छौँ हामी। वास्तवमा गजल साहित्यको एउटा विधा हो। नर्मल्ली हामीले पत्रकारिताको भाषामा हामीले शब्द लेख्दा अथवा कुनै समाचार लेख्दाखेरि चाहिँ कोर मेन इकोनोमीको सिद्धान्तलाई आधार मानेर हामीले समाचार लेख्नुपर्छ भनिन्छ। हामीले थोरै शब्दमा हामीले धेरै अटाउनु पर्छ, धेरै शब्द गन्थन गर्नुहुन्न भनिन्छ। जस्तै गजल पनि लगभग साहित्यको पनि त्यही कोर मेन इकोनोमीकै सिद्धान्तमा आधारित हो भन्ने मेरो बुझाइ छ। तर मलाई त्यति थाहा छैन। म आनन्द दाइसँग सोध्न चाहन्छु कि यो बिचमा चाहिँ तपाईँको गजल सृजना अथवा मुक्तक सृजना कस्तो रह्यो? धन्यवाद बद्रीजी। मैले भर्खरै आजै मात्र एउटा तयार चाहिँ मेरो अलि अगाडि भएको थियो कोरोना सम्बन्धी एउटा सचेतनामूलक गीत एउटा तयार भएको छ। मैले आजै फेसबुकबाट पोस्ट गरेको छु, धेरै ठाउँमा सेयर पनि गरेको छु। अत्यन्तै राम्रो छ। धन्यवाद। यो चाहिँ बहिनी माण्डवी त्रिपाठीले गाउनु भएको छ र उहाँकै श्रीमान विपिन आचार्य भाइले सङ्गीत गर्नुभएको छ, एरेन्ज गर्नुभएको छ। यो
म ओहायो हुँदाखेरि दाइ केही छ भने म तयार गर्छु, मलाई पनि अब छुट्टी अलिक फ्री छु भन्नुभयो। मैले तुरुन्त चाहिँ कुनै संशोधन नगरिकन मसँग जे तयार थियो मैले तुरुन्त दिएको थिएँ। त्यो एउटा सचेतनामूलक हो भन्ने लाग्छ मलाई। हामीले अघि कवि किशनजीले भन्नुभयो डराउने होइन भन्नुभएको छ। डराउनु चाहिँ पर्छ, किनभने यसको चरित्र अहिले नेपालमा हामीले हेऱ्यौँ भने यहाँ 65 ओभरका अथवा अलिकति एडल्ट मान्छेहरू, अलिक बुढो मान्छेहरू चाहिँ उमेर पुगेका मान्छेहरू बित्नु भएको छ भने नेपालतिर अलिक कम उमेरका मान्छेहरूलाई यसले सङ्क्रमण गरेको छ। अथवा अन्य देशमा जानुभयो भने अन्य किसिमको विशेषता पाइन्छ। त्यसकारण डराउनु पर्ने कारण चाहिँ के भनेदेखि यो अननोन छ, थाहा छैन। त्यसकारण सकेसम्मको हामीले सावधानी अप्नाउनु पर्ने छ। मैले एक दुईवटा आफैले पनि एउटा कार्यक्रम आफैले पनि गरेँ यो बिचमा, मुक्तक सम्बन्धी। र एउटा साथीले मलाई, एउटा भाइले के भन्नुभयो भने मुक्तक र रुवाईको बिचमा एउटा भिन्नता के हो दाइले चाहिँ एउटा कार्यक्रममा भनिदिनु पर्यो, विशेष गरेर मुक्तक र रुवाईको बिचमा के भिन्नता छ भन्ने किसिमको एउटा त्यो कार्यक्रम गरेँ। एउटा चाहिँ नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष समेत राखेर विश्वभरि नै रहनुभएका केही मुक्तकारहरूलाई छानेर मुक्तक कसरी लेखिन्छ मुक्तकको विषयमा एउटा कार्यक्रम गरेँ। अब यो साहित्यकारहरू म त्यति भित्र डेप्थमा नजाउँ, साहित्यकारहरूलाई चाहिँ के लाग्छ भनेदेखि सीमा त छँदैछ। यो समुद्रको छाल जस्तो तपाईँको कुनै छाल भनेको हावाको चाप आएपछि बग्ने चिज हो। जति पटक त्यो हावाको चाप आउँछ त्यति पटक समुद्रको छालले किनारमा एउटा सीमा चाहिँ कायम गरेको हुन्छ। सीमा त्यो किनारमा आइरहेको हुन्छ छाल। अब यहाँ त हामीलाई कस्तो भयो भने यो साहित्यकारहरूलाई पनि विषय थपिँदै आयो। हिजो कोरोनाको आयो, अब अहिले लिम्पिया ध्रुवको आयो। म यतिखेर मेरो हातमा यतिखेर मेरो अगाडि एउटा गजल छ, एकदमै ताजा गजल। म तपाईँलाई यहाँलाई सुनाउँ है त भाइ? तपाईँ मार्फत म विश्वभरि रहनुभएका सम्पूर्ण गजल मनहरूलाई सुनाउन चाहन्छु। कवि किशनजीलाई पनि यो सुन्न अनुरोध गर्दछु। चिन्ता गर्नु पर्दैन। मेरो गजल सुरु गर्छु। एउटा मौका दिनु बारम्बार चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न। भाइ भनेर नफकाउनु दाइ बनेर ए, भाइ भनेर नफकाउनु दाइ बनेर ए। जमिन दिन्न त्यो बरु तेरो प्यार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न। हरियै छन् पहाड मेरा दाउरा बाल्नलाई, हरियै छन् पहाड मेरा दाउरा बाल्नलाई। लैजा तेरो ग्यास तेल उपहार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। जमिन दिन्न बरु तेरो प्यार चाहिन्न। बाँचेका छौँ आफ्नै पौरख आफ्नै गौरवले, बाँचेका छौँ आफ्नै पौरख आफ्नै गौरवले। भोबो तेरो नक्कली संसार चाहिन्न। भाइ भनेर नपकाउनु दाइ बनेर ए, जमिन दिन्न बरु तेरो प्यार चाहिन्न, फकाउनलाई खुकुरीमा धार चाहिन्न। तोरीको फुल देखाएर फकाउँदैछस् ए, तोरीको फुल देखाएर फकाउँदैछस् त। तेरो सुक्खा माहुरीको घार चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। जमिन दिन्न बरु तेरो प्यार चाहिन्न, लैजा तेरो ग्यास तेल उपहार चाहिन्न। मेरो जमिन सम्पत्ति हो मेरो पुर्खाको, मेरो जमिन सम्पत्ति हो मेरो पुर्खाको यो जमिनलाई बजार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न। मेरो यो गजलको अन्तिम शेर तखल्लुस। आनन्द भो तेरो मुहार हेर्नै परेन, आनन्द भो तेरो मुहार हेर्नै परेन। चाहिन्न त 1 2 3 4 चाहिन्न। एउटै मौका दिनु बारम्बार चाहिन्न, छप्काउनेलाई खुकुरीमा धार चाहिन्न। जमिन दिन्न बरु तेरो प्यार चाहिन्न, लैजा तेरो ग्यास तेल उपहार चाहिन्न। यो लिम्पियाधुरा खोसिएको प्रति आक्रोश थियो मेरो। अत्यन्तै यो राष्ट्रभक्तिपूर्ण एउटा चाहिँ एउटा अझ भनौँ न यो जोसिलो मान्छेको जुन आफैलाई पनि हजुर सृजना जुन प्रस्तुत गर्नुभयो हैन, मान्छेहरूलाई राष्ट्रवाद चाहिँ झल्किने खालको, त्यसको निम्ति धेरै धेरै धन्यवाद। म अब कवि रश्मि भट्टतिर जान चाहन्छु। उहाँ पनि आफ्नो सृजना सुनाउनको निम्ति तयार हुनुहुन्छ जस्तो लाग्छ। रश्मिजी, तपाईँ यो बिचमा अब सृजना गर्नु भएको छ भने
यो बिचमै अथवा यही पेन्डेमिककै विषयवस्तुमा छ भने त्यो, नत्र भने अरू कुनै तपाईँ कुन चाहनुहुन्छ त्यो सुनाउनु भयो हुन्छ। हस्, म त अहिले त मैले कोरोना शब्द नभएको मेरो रचना नै छैन भन्दा हुन्छ। 10-12 दिन चाहिँ मैले सिर्जना गर्न सकिनँ। म चाहिँ डराएकी पनि छु, एकदम डर त्रासमा पनि छु, निराश पनि छु। यति धेरै मान्छेहरू नमार भगवान् भन्दै म पुकारा पनि गरिरहेको छु, तर मेरो भित्रको सिर्जना चाहिँ डरले मारेको छैन। 15 दिनपछि चाहिँ म लेखिरहेकै छु र पहिला आज चाहिँ म एउटा मुक्तकबाट सुरु गर्छु है त। कोरोनाको चित्कारले धरती शून्य झै छ, मानिसको आत्मीयता खुम्चिरहेकै छ। आज टाढा भोलि टाढा कति दिन टाढा, आज टाढा भोलि टाढा कति दिन टाढा, इन्टरनेटमा जीवन्तता थोरै झल्कँदैछ, इन्टरनेटमा जीवन्तता थोरै झल्कँदैछ। यो कोरोना सम्बन्धी 3वटा छ। अब दोस्रो, यस्तो दुःख भोग्नु पर्ला जान्दै जानिएन, भोलि बाँच्न पैसै पैसा साध्यै साँचिएन, कोठालाई नै ब्रह्माण्ड पो देख्दैछु है मैले, कोठालाई नै ब्रह्माण्ड पो देख्दैछु है मैले, खुल्ला आकाश खुला धरती हेर्नै पाइएन, खुला आकाश खुला धरती हेर्नै पाइएन। मिठो मिठो। अब तेस्रो, मर्नेहरू मरे पनि बाँच्नेहरू उठौँ, सुख दुःख यस्तै त हो एकतामा जुटौँ, बसेका छौँ बन्दी बनी घर भित्र भित्रै, बसेका छौँ बन्दी बनी घर भित्र भित्रै, सञ्चारको माध्यमले मानवता साटौँ, सञ्चारको माध्यमले मानवता साटौँ। धेरै राम्रो, धेरै राम्रो। समय भयो भने चाहिँ अनि छन्दको कविताहरू हुन्छ, हामी त्यो पनि सुनाउला। म अब कवि गोवर्धन पूजासँग जान चाहन्छु। यो बिचमा तपाईँको सृजनाको जुन माहौल अथवा अवस्था कस्तो रह्यो? हजुर, धन्यवाद बद्रीजी। मैले भन्ने हो भने म चाहिँ अलि फरक किसिमको प्रवृत्तिको मान्छे छु। मलाई चाहिँ यो अलि संवेदना भरिएका कुराहरूले गर्दाखेरि छुन्छ, तर म तत्काल त्यसलाई चाहिँ व्यक्त गर्न सक्दिनँ र लेख्न पनि सक्दिनँ। त्यसले गर्दा मेरो रचनामा चाहिँ एकदम कमी आयो र म आफैसँग डराएको हुनाले, कोरोनासँग डराएर अनि मैले लेख्न सकिनँ यो समयमा। र पछिल्लो समय चाहिँ धेरै साथीहरूले मलाई अनलाइनबाट आउनु पर्यो, कविता भन्नु पर्यो, केही भन्नु पर्यो भन्दाखेरि म लुकेर भागेर बसिराखेँ र भाग्न नसकेपछि हाम्रै साथीहरूले यहाँ पनि बोस्टनमा पनि सिर्जना उत्सव गर्नुहुन्छ, उहाँहरूले करकापमा अब चाहिँ आउनुपर्छ भनेर उहाँले 2-3टा हप्ता कार्यक्रम गरिसकेपछि अब म जान्छु भनेर गएँ र बिस्तारै त्यो दिन चाहिँ म 3टा जति सानो सानो टुक्राहरू म छोटो कविता लेखिरहेको छु, त्यो कविता लेखेर सुनाएँ त्यो बेलामा। र पछिल्लो समय मैले चाहिँ मसँग चाहिँ अनुभूतिहरू चाहिँ सँगाली राखेको छु, तर तत्काल लेख्नको लागि चाहिँ मैले लेख्न सकेको छैन। पक्कै पनि आगामी दिनमा त्यसलाई, त्यो अनुभूतिहरूलाई, अनुभवहरूलाई चाहिँ मैले सेयर गर्नेछु र लेखनमा म उतार्नेछु। त्यस्तो छ मेरो चाहिँ लेखनको प्रवृत्ति चाहिँ। केही तपाईँले सुनाउन चाहनुहुन्छ भने कृपया तपाईँले। हजुर, हुन्छ। साथीहरूले, रश्मिजीले सुनाउनु भयो, हाम्रो किशनजीले सुनाउनु भयो र आनन्दजीले सुनाउनु भयो, अब दिपाजी पनि सुन्न बाँकी छ होइन। मेरो पनि एउटा अलिकति फरक किसिमको पहिलाको कविता छ, धेरै पहिला लेखेको कविता, त्यो सुनाउँछु। हुन्छ। एल्बम भित्रका समयहरू। मेरो कविताको शीर्षक हो एल्बम भित्रका समयहरू। आलिसान महलमा जन्मिएकी सहरकी मेरी प्रेमिका मेरा प्रत्येक खुसीमा साथी बन्छे। आलिसान महलमा जन्मिएकी सहरकी मेरी प्रेमिका मेरा प्रत्येक खुसीमा साथी बन्छे। प्रत्येक साँझ डिस्को र बारमा हुस्कीको चुस्की लिन रमाउँछे। महँगा गहना र अत्याधुनिक फेसनमा लुटपुटिन मन पराउँछे। स्टार संस्कृतिको अनुकरण गर्दै नयाँ सडकमा टहलिन मन पराउँछे। वास्तवमा यी सबै कुरा गर्न म पनि मन पराउँछु। वास्तवमा यी सबै कुरा गर्न म पनि मन पराउँछु। जब म एक्लो हुन्छु सुदूर गाउँको सम्झनामा, जब म एक्लो हुन्छु सुदूर गाउँको सम्झनामा, एल्बमको तस्बिर हेर्दा हेर्दै टक्क रोकिने गर्छु। जब म एक्लो हुन्छु सुदूर गाउँको सम्झनामा, एल्बमको तस्बिरहरू हेर्दा हेर्दै टक्क रोकिने गर्छु। किन तस्बिरमा पनि टोपीले ढाक्न सकेन मेरो बाबुको टोपी? किन तस्बिरमा पनि
टोपीले ढाक्न सकेन मेरो बाबुको टोपी। धन्यवाद। मिठो मिठो मिठो, साह्रै राम्रो साह्रै राम्रो। अब सृजनाको निम्ति म दिपाजीसँग अनुरोध गर्छु। दिपाजी, तपाईसित कुनै यो बीचमा तपाईको सृजनाको अनुभूति कस्तो रह्यो? यो महामारीको बीचमा सृजनाहरू कस्तो भयो? सुनाइदिनुस्। भए जस्तै सुरुको दिनहरूमा चाहिँ मलाई कस्तो लाग्यो भने भावनाहरूको पनि ट्राफिक जाम हुँदो रहेछ जस्तो लाग्यो कि। अब अनेक कुराहरू सुन्दाखेरि त धेरै कुराहरू मनमा हुन्छ नि है, तर लेख्न नसकिने कि। अनि त्यसपछि केही लेखेँ सुनाएँ पनि होइन। तर आज चाहिँ म पुरानै कविता सुनाउँछु, किनभने मैले लेखेको केही कविताहरू चाहिँ मैले योभन्दा अगाडिहरू सुनाइरहेको भएर है। मैले मेरो पुरानो कविता हो गर्भिणी समय। विचारहरू असमञ्जसतामा हावाको वेगसँग दौडदा एक मोडमा ठोकिएर मलाई उठेर भन्छ, अनुरोध यो क्षणको ख्याल गर्नु, समय गर्भिणी भएको छ। म आफ्नै छाती छामेर अचम्मले झस्किएँ अनि बोधताको गर्वले मुस्कुराएँ। मेरो डढेलो झैँ जलेको मनलाई, आगोको भुप्रोमा पिल्सिएको देशलाई थाहै नपाई आगोकै झिल्काले भर भर बलेको यो घडी नागरिकका मनहरूलाई मलम लाउन कोही आउने आशले। समयले जन्माएको महान व्यक्तित्वहरूलाई मैले क्षमा माग्दै भने, तिमीले हिँडेको बाटो हिँड्न नसक्दा, तिमीले भनेको कार्य गर्न नसक्दा, तिम्रो विचारहरूको कद्दर नहुँदा, तिम्रै असल भावनाहरू धरी रोएको देखेर मैले नै समयलाई गर्भिणी हुन अनुरोध गरे। समय र जीवनको भूगोल पल्टाउँदा जल्दै मेटिएको इतिहास पढ्छु। चेतन अवचेतन मनभित्र गढेर सुकसुकाइरहेको विश्वास जाग्दा संस्कृति, सम्पदा, सभ्यता, सदियौँदेखिको मानवीयता फेरि पुनर्जन्म हुन्छु भन्छ। कामना गर्छु म अब संस्कृति आफ्नै जन्मोस्, सम्पदा हरा भरा भएर फुलोस्, सभ्यताले सगरमाथा छुन सकोस्, सत्य युगको सबोध मनुष्यता पशु पन्छी प्रकृतिको भाषा बुझियोस्। सत्यम शिवम सुन्दरममा डढेरो लाग्ने चेष्टा नगरोस् कसैले। सत्यम शिवम सुन्दरममा डढेलो लाउने चेष्टा नगरोस् कसैले। यसैले समय गर्भिणी भएको छ। प्रत्येक मुटु जलन रापमा अमृत वर्षन, असिनाले चुटेको पत्रदल जीवन नहुन, आफै जन्मेको ठाउँलाई देश भन्न पाउन, आफ्नै पसिना घोप्टाएर एक पेट भर्न, मौलिक सिर्जना रीतिरिवाज संस्कारको अफर हुने छैन अब। आफ्नो सुरक्षा आफै गर्न, आफ्नो निर्णय आफै गर्न हामीलाई समयले जन्माइरहेछ। बारम्बार आफैबाट आफू हुन हामीलाई समयले जन्माइरहेछ। बारम्बार आफैबाट आफू हुन समय गर्भिणी भएको छ। हामी मान्छे भएर जन्मिनु पर्छ। समय गर्भिणी भएको छ। हामी मान्छे। मिठो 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 कविता सुनाउनु। धन्यवाद, धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो एउटा भनौँ न एकदम त्यो भावनात्मक कविता सुनाउनु भयो। म कवि किसान सिंह धामीसँग जान चाहन्छु। धामी दाजु, तपाईको यो बीचमा जस्तै कोरोनासँग नडराउने भन्नुभयो, अनि अर्को साहित्यकार आनन्द श्रेष्ठजीले कोरोनासँग डराउनु पर्छ भन्नुभयो। यो चाहिँ साहित्यिक रूपबाट भन्नुभयो अथवा के, जस्तै आफ्नो एउटा भावना हो अथवा प्र्याक्टिकली हो? यसलाई अलिक प्रश्न पार्दैन। नडराउने चाहिँ प्राय चाहिँ अब साहित्यमा नडराउने भनेर केही सृजना गर्नु भएको छ? होइन, यो के भने मलाई हाम्रो आनन्दजीलाई थाहा छ, म मृत्यु शय्याबाट निस्केको मान्छे हुँ। म बिरामी पर्दाखेरि एम्बुलेन्समा हस्पिटल लाने बेला मेरो अर्धाङ्गिनी भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, हामी फलानु हस्पिटल जाँदैछौँ, तपाईँ क्याबमा आउनुहोस् भनेर भन्नुभयो। मलाई त्यतिखेरै थाहा भइसकेको थियो नम्बर 1, तर एक्लै जानु पर्दो रहेछ भनेर। अनि
म धेरै धेरै साथीभाइहरूसँग हस्पिटलमा गए। हस्पिटलमा अपरेसन हुँदाखेरि त्यहाँ डाक्टरहरूले भित्र रुममा जान दिँदैनन् र उनीहरू लुगा पुरा चेन्ज गरेर पठाउँछन्। कहाँ पठाउँछन्? आफूले स्वच्छ हुँदाखेरि अथवा स्वच्छ हुँदाखेरि आँखाले देख्दाखेरि लुगा सबै खोलेर भित्र पठाउँछन्। डाक्टरले किन पठाउँदो रहेछन् भने त्यहीबाट गयो भने तिमीले नाङ्गै जानु पर्दो रहेछ भनेर सत्य हो कि त्यो भने सत्य हो, त्यो यथार्थ हो। त्यसैले यो कोरोना जब भन्यो, कोरोनाको आँखाले नदेख्ने जीवाणु के हुन्, तिनी भाइरस हुने के हुन् थाहा भएन। अब त्यो मुखमा छिर्छ भनेर कपडामा राख्यो रे, कपडामा त्यो छिर्दैन, कपडामा त्यो पानी छिर्छ त, त्यो त्यसलाई पानी राख्यो भने पानी छिर्छ भने जीवाणु छिर्दैन नि त। त्योभन्दा कति त्योभन्दा साना जीवाणु हुन्छ नि त, त्यो मुखै छोपिदिने जीवाणु अथवा त्यो कहाँ हो त्यो किसिमको होइन। त्यसैले यो कोरोना सावधानी अपनाउनु पर्छ। यदि सावधानी नअपनाउने भए के डाक्टरहरू हात धुँदैनन्? के डाक्टरहरूले के साबुन पानीले हात धोएकै थिएन? कुनै डाक्टर नर्सहरू कहाँ कतिले अब त्यहाँ भयो त्यो घटना हुँदाखेरि के तिनीहरूले साबुनले हात पानी धोएकै थिएन र तिनीहरूले सफा गरेकै थिएनन् र? तर सफा गरेको थियो। गर्दा गर्दा पनि त्यो हुनको कारण के त? किन त्यो मात्र भयो, अरू किन भएन, अरू ठाउँमा किन भएन? अझ उही कुरा आयो हुन्छ भन्ने कुरा होला। तर डर भनेको चाहिँ सावधानी अपनाउनु पर्छ, रुललाई मान्नु पर्छ। किनभने सरकारले जे घोषणा गर्यो त्यो आधिकारिक हुन्छ। सरकारले यदि घोषणा सत्य हो भन्यो भने त्यसलाई मान्नुपर्छ। हामीले आँखापट्टि बन्द पारेर, जसरी गान्धारीले चाहिँ सत्य मान्छेले भने आँखापट्टि भनेर बसेकी थिइन्, त्यो। अब त्यो किसिमले चाहिँ मैले कोरोनासित डर्दिन र सावधानी अपनाउनु पर्छ भनेर भनेको हो। भनेपछि मनोबल उच्च बनाएर बस्नुपर्छ भन्ने हो नि त खास त, है? त्यो मनोबल उच्च पार्ने, सावधानी भनेको मनोबल बढाउनु पर्यो, खानेकुरामा आफूले खानु पर्यो, सरसफाइ गर्नु पर्यो। अब हामीले हेरिरहेछौँ, जस्तै मैले हेरिँदाखेरि महाकालीको पारी र वारी त्यो नदी कहीँ 15 मिटर छ, कहीँ तपाईको 9 मिटर मात्र छ के चौडा। अब त्यो 9 मिटर चौडामा उनीहरू आउन सक्छन्, वारी र पारी आउन जान सक्छन् भने त्यो पारी चाहिँ मान्छे 100 मान्छे एक ठाउँमा बसिरहेका छन्, वारी घर नआउन सकेर अब ती मान्छेलाई चाहिँ क्वारेन्टाइनमा बसाउने वा के गर्ने हो? त्यसले वारी ल्याएर वारी चेकअप गराएर 1 बाई 1 चेक गराएर त हुन्छ नि हैन। अब ती 100 मान्छेहरू भएर पनि तिनीहरू आउन सक्दैन भने त्यतिकै बिरामी भइहाल्यो नि। अब यो मानसिकता त भित्र बस्दा बस्दा त्यो त्यतिकै टेन्सन भइरहेछन्, मान्छे आत्महत्या त्यही टेन्सन भएर त हो नि त्यो। त्यसैले मनोबल बढाउनुस्, खाना खानुस्, स्वस्थ रहनुस्। धेरै त्यो टेन्सन चाहिँ मानसिक चिन्ता चाहिँ स्ट्रेस चाहिँ बोक्नु भएन भनाइ हो। हाम्रो यो अहिलेको छलफललाई हेरेर धेरै मित्रहरूले चाहिँ प्रतिक्रिया पनि जनाइरहनु भएको छ। म कृपया उहाँहरूको नाम लिने अनुमति चाहन्छु। जस्तै रामशरण हुमागाईले पनि सबैमा नमस्कार भन्नुभएको छ है। उहाँको सन्देश पनि तपाईहरुसम्म पुर्याउने अनुमति चाहे। त्यस्तै माधव शरण अधिकारीले पनि नमस्ते भन्नुभएको छ हैन। अनि विश्व थापाले पनि हामीलाई हेरिरहनु भएको छ अहिले। अनि विमल नेपालले पनि बोस्टनबाटै हामीलाई हेरिरहेको जानकारी गराउनु भएको छ हैन। अनि ईश्वरी कार्कीले पनि हामीलाई हेरिरहनु भएको छ। अनि कवि पिपल मणि सिग्देलले पनि हामीलाई हेरिरहनु भएको छ। ईश्वरी कार्की मैले नाम लिइहालेँ हैन। सुदर्शन गौनीले पनि राम्रो छ कविजीको विचार भनेर भर्खरै तपाईको जुन किसान दाजुको विचारलाई चाहिँ एप्रिसिएट गर्नु भएको छ। उहाँहरु सबैलाई धन्यवाद। म अब कवि रश्मि भट्टको फेरि अर्को सृजना सुन्न चाहे। तपाईसित छ भने कृपया अर्को सृजना सुनाइदिनुस् न। एउटा छोटो छन्दमा ल्याएकी छु। यसले एकदमै नरम स्वर खोज्छ, तर त्यस्तो त मसँग छैन। तैपनि मेरो कविताको शीर्षक मान्छे, छन्द भुजुङ्ग प्रयासमा छ। खपी पीर बाधा यहाँ हाँस्छ मान्छे, जपी मन्त्रमाला
जुनी साँच्छ मान्छे कठै रोग पापी सबै मार्न खोज्यो नहारे नि मान्छे यहाँ हार्न पुग्यो नहारे नि मान्छे यहाँ हार्न पुग्यो थियो सत्यवादी भने दृश्य हुन्थ्यो बनी छदमा भेसी नयो घात गर्थ्यो जसै दुष्ट मान्छे छुरा रोप्छ पिठा छयो रोग त्यस्तै अधर्मी अदृश्य छयो रोग त्यस्तै अधर्मी अदृश्य हरे दैव तिम्रो सबै खेल रोक भयो घात धेरै नराम्रो नसोच तिमी हेर मान्छे बिना के छ धरती सबै शून्य मात्रै छयो हेर्न बाँकी सबै शून्य मात्रै छयो हेर्न बाँकी लडी रोगलाई यहाँ जित्न सक्ने कुनै काल हाँस्लान् कहाँ पुग्छ मर्ने नघुमोस्ला आत्मा यहाँ दुःख थप्न बिना औषधि नै परेको छ मर्न बिना औषधि नै परेको छ मर्न कहाँ बस्छ ईश्वर अहो देख्न पाए गुनासो मलाखौं सुनाएर भन्थे सयौं चोट पीडा नभोग्ने बनाए सयौं चोट पीडा नभोग्ने बनाए र मान्छे भनी गर्व भो नदिए र मान्छे भनी गर्व भो लौ नदिए मिठो मिठो साह्रै राम्रो म यसपछि अलिकति गजल अथवा मुक्त के आनन्द दाजुलाई मैले चाहिँ केही अपेक्षा गरेँ तपाईँबाट गजल अथवा मुक्त केही भन्नुपर्ने छ भने नि प्रसङ्ग सहित तपाईँले भन्नु म तपाईलाई फेरि लिम्पुवा धुरातिरै लान्छु हुन्छ म यतिखेर न्युयोर्क यतिखेर पहिलेको दाँजोमा छैन कोरोना अलिकति शान्त भए जस्तो लाग्छ तर पनि नेपाली साथीहरू धेरै सडकमै हुनुहुन्छ भोलिन्टियरी काम गर्दै हुनुहुन्छ म एउटा मुक्तक भन्ने छु र एउटा कविता त्यसबाट कन्टिन्यू गर्छु मेरो मुक्तक सूर्य रहुन्जल धरतीमा प्रकाश सकिने छैन वीरको भूमिमा कदापि पराजय देखिने छैन सूर्य रहुन्जेल धरतीमा प्रकाश सकिने छैन वीरको भूमिमा कदापि पराजय देखिने छैन एक थोपा रगत रहुन्जेल नशा नशामा एक थोपा रगत रहुन्जेल नशा नशामा म कदापि मेरो देशको नक्सा मिट्ने दिने छैन वाह वाह यो मेरो देशका लागि थियो मैले थोरै सेनुहरू पनि लेख्छु हाइकुहरू पनि लेख्छु म दुईटा जति सेनु सुनाउँछु हस् यो सेनु हाइकु भने जापानिज कविता हो लिम्पिया धुरा निलुकी नलिनु भो घाँटीको हड्डी दाजुको माया घरि टाउको खान्छ घरि जमिन प्रेमको नशा संसदको प्रस्ताव गाँजाको खेती म अब कवितातिर जान्छु मेरो कविताको शीर्षक छ हजुर आमाले नजन्माएको सन्तान यो विषय मलाई अहिले भर्खरै आनन्दजीले सुनाउनु भयो नि जस्तै जापानी हाइकु हामीले पनि जस्तै जापानी साहित्यको कुरा गर्दा जापानी हाइकुको बारेमा सुन्यौं अंग्रेजी साहित्यमा कुरा गर्दा सनेटका कुरा गर्यौं 14 हरफे कविता भनेर हाइकु भनेको तपाईले भने जस्तै छोटो अथवा हाम्रो मुक्तक र हाइकुसँग समानता केही भएको हो अलि हैन फरक छ मुक्तक चतुष्पदीय हुन्छ 4 पद अथवा 4 हरफमा हुन्छ मुक्तकको पहिलो हरफले कुनै पनि विषयलाई उजागर गर्छ सुरुवात गर्छ विषय प्रवेश गर्छ दोस्रो हरफले विषयलाई विस्तार गर्छ तेस्रो हरफ स्वतन्त्र हुन्छ र जसले चाहिँ चौथो हरफको आगमनको लागि एउटा कौतूहलता उत्पन्न गर्छ र चौथो हरफले सम्पूर्ण मुक्तकको भाव पक्षलाई समावेश गरेर प्रहार गर्छ तर त्यो चोटिलो हुनुपर्छ र मुक्तकको अन्तिम हरफ बोलिसक्दाखेरि मान्छेको मुखबाट आफसे आफ वाह निस्किनुपर्छ जस्तो तपाईको हरिण मार्ने बेला भनिन्छ यसलाई उदाहरण यसरी दिन्छ हरिण मार्ने बेलामा पहिलो हरफले बाणलाई राखिन्छ
धनुषलाई राखिन्छ बाँडमा, दोस्रो अरबले तान्छ, तेस्रो अरबले आँखालाई एकदम तीरमा सिधा गर्छ र चौथो अरबले हान्दाखेरि ठ्याक्क मृग मरेपछि जसरी आवाज चित्कार निस्किन्छ चौथो अरबले त्यसरी निकाल्छ। अब सेन्यु र हाइकुको विषयमा बोल्दाखेरि चाहिँ सेन्यु र हाइकु 17 अक्षरका हुन्छन्, दुवै 3 अरबका हुन्छन्। पहिलो अरब 5 अक्षरको हुन्छ, दोस्रो अरब 7 को हुन्छ र तेस्रो अरब 5 को हुन्छ। तर सेन्यु र हाइकुमा के फरक छ भनेदेखि हाइकुले प्रकृति समातेर लिएर आउँछ, प्रकृति त्यसमा मिसिनुपर्छ। हाइकुमा प्रकृति हाम्रो वातावरणको प्रकृति त्यसमा आउँछ। सेन्यु चाहिँ मान्छेको प्रकृतिसँग हुन्छ, मान्छेको नेचर जुन हुन्छ नि, मान्छेको नेचर। सेन्यु चाहिँ त्यो मात्रै बोकेको हुन्छ, फरक यति नै हो। छोटो कविता र एउटा सेन्यु अथवा मुक्तकले ब्रह्माण्ड बोल्नुपर्छ भन्छ होइन। जस्तो मैले अहिले भने एउटा, अब त्यो त्यति सफल त छैन होला, तर लिम्पिया धुरा निलु कि नलिनु घाँटीको हड्डी। अब यो कसलाई घाँटीको हड्डी भएको छ त्यो हामी सबैले बुझेका छौँ। मेरो कविताको शीर्षक छ हजुर आमाले नजन्माएको सन्तान। मेरो घरमा छोरो जन्मियो, बाजागाजा बज्दैछ, नाचगान चल्दैछ, वातावरण रङ्गीन रङ्गीन छ, तर छिमेकीको निकै चिन्ता बढेको छ। मेरो घरमा छोरो जन्मियो, बाजागाजा बज्दैछ, नाचगान चल्दैछ, वातावरण रङ्गीन रङ्गीन छ, तर छिमेकीको चिन्ता बढेको छ। मेरी हजुरआमा पहिलो पटक गर्भवती भएर पनि सुत्केरी भएनन्। मेरी हजुरआमा पहिलो पटक गर्भवती भएर पनि सुत्केरी भएनन्। छिमेकीले जाँतो बोकाइदिएछ हजुरआमालाई गर्भवती हुँदा। दोस्रो पटक आमाले प्रयास गरिन्। आमाले प्रयास गर्दा त्यही छिमेकीले बेसरी मह खान दिएछ। आमाले सन्तान त दिइन्, तर सपाङ्ग हुन सकिन। म जन्मदा त राम्रै जन्मिएको थिएँ, धेरै राम्रो भएर पनि होला कसैले मेरो हात तान्न लागे, कसैले गाला चिमोट्न लागे, जिस्किँदै गर्दै कसैले गाडा पड्काउन थाले, कसैले त गर्दन त कसैले अन्डकोशमा हाने। सग्लो र अग्लो मान्छे म, हेर्दा हेर्दै कुरूप, अपाङ्ग र होचो भएँ। धेरै समयपछि श्रीमती गर्भवती भइन्। धेरै समयपछि श्रीमती गर्भवती भइन्। पहिलो गर्भ तुवाइयो, दोस्रो पटक गर्भाधान हुने लाग्दा चिकित्सकहरूको सल्लाह मिलेन र 3 मध्येका 2 चिकित्सकको बलमा बल्ल बल्ल गर्भाधान गराइयो। म गर्भित भएँ। झन्डै 7 दशकमा मेरो घरमा सग्लो छोरो जन्मियो। झन्डै 7 दशकमा मेरो घरमा सग्लो छोरो जन्मियो, तर मेरो छिमेकीको साह्रै दुःख छ। तर मेरो छिमेकी साह्रै दुखी छ। मेरो छोरोको अनुहार कसै गरी उसको अनुहारसँग मिल्दैन भनेर छिमेकी साह्रै चिन्तित छ र गहन चिन्तनमा छ। छिमेकीले मेरो मुहार उसको मुहारसँग मिलाउने प्रयास गर्दैछ। छिमेकीले मेरो मुहार उसको मुहारसँग मिलाउने प्रयास गर्दैछ। मेरो कविता यति नै थियो। एकदमै राम्रो। जस्तै हाम्रो संविधान जारी गर्दा सम्मको प्रसङ्गलाई जोड्नु भयो कवितामा, समात्नु भयो। त्यसरी नै तपाईँले सही समात्नु भयो। अत्यन्तै राम्रो। जस्तै त्यो पहिलेदेखि लगभग कवितामा जसरी त्यो इतिहासदेखि सबै कुराहरूलाई समेटेर व्यक्त गर्नु पनि चुनौतीपूर्ण नै हुन्छ है। सुरुमै एउटा मोडालिटी तयार पार्नुहुन्छ, यस्तो खाले कविता लेख्छु भनेर कि लेख्दै जाँदाखेरि बनियो? खास चाहिँ अब के हुन्छ भनेदेखि मैले अब 1-2वटा साहित्यका विधाहरू, 2-4वटा विधाहरूसँग अलिकति खेल्छु। विद्यार्थी हुँ, अलिकति खेल्छु। मलाई कविता चाहिँ त्यति राम्रो लेख्न आउँछ जस्तो लाग्दैन। कविता लेख्नलाई विषय समात्नु पर्यो। एउटा विषय समातिसकेपछि त्यो विषयसँग चाहिँ त्यसको इतिहासदेखि वर्तमान सबै चिज थाहा हुनु पर्यो। अथवा फुलै मात्रको विषयमा कविता लेख्न थाल्नुभयो भने त्यो फुलको विषयमा त थाहा हुनु पर्यो। त्यसको सुवास कति आउँछ, त्यसको असर के हुन्छ, त्यसले के बेफाइदा गर्छ। गजलमा त्यस्तो हुँदैन। गजलमा तपाईले प्रत्येक शेयरमा एउटा कविता लेख्न सक्नुपर्छ। के भनिन्छ भने गजलको 1 शेयर बराबर एउटा कविता हो, एउटा गजल बराबर एउटा कविता संग्रह हो, र एउटा गजल संग्रह बराबर चाहिँ एउटा काव्य हो, महाकाव्य हो भनिन्छ। त्यो लेख्न सकियो भने। तर कवितामा चाहिँ एउटा विषय लिएर त्यो विषयसँग चाहिँ बहनुपर्छ। ठीक छ, यो बारेमा फेरि पनि चर्चा गर्छौँ, हामी फेरि सुन्छौँ। अझ कविता यो बारेमा हाम्रो गोवर्धन जीसँग पनि अझ जान्दैछौँ हामी। म दिपाजीको सृजना केही छ भने सुन्न चाहन्छु। त्योभन्दा अगाडि दिपाजी, कस्तो सन्दर्भ, कस्तो प्रसङ्गमा लेखेका कविताहरू तपाईँलाई प्रभावकारी भएको अनुभव छ तपाईँको अनुभूतिमा?
त्यस्तो म कुनै छ अथवा चाहिँ अलिकति प्रकृति प्रेमी, अर्थात् योभन्दा अगाडि चाहिँ म अर्किड चाहिँ नेपालमा चाहिँ म अर्किड व्यवसायी महिला हुँ। पहिलो अर्किड व्यवसायी महिला पनि हो र सानैदेखि म प्रकृतिप्रति एकदमै नजिक, बोट बिरुवा, माटो, मलाई चाहिँ लाग्छ म चाहिँ यो हिँड्ने बाटो कतै पनि नभएपछि एउटा बाटो त पक्रिन्छ नि गोरेटो हिँड्दै जाँदा, र सायद चाहिँ म त्यसरी आइपुगेको हुँ। नभए चाहिँ म आफू चाहिँ जन्मिँदा चाहिँ किसानै भएर म किसानकै छोरी हुँ र म किसानै हुनुको लागि जन्मिएको हुँ जस्तो लाग्छ है। हजुरको अर्किड खेती गोदावरीमा थियो है, भिरकुटे मण्डपमा पुष्प प्रदर्शनमा? हजुर हजुर, म 9, 10, 11 मा राष्ट्रिय अर्किड अवार्ड पनि मैले 3 वर्ष लगातार पाएको हुँ। म त्यो भएर म चाहिँ किसानै हुँ, तर मान्छेको सपनाहरू टुट्यो भने पनि फेरि अर्को सपनाहरू चाहिँ खोज्नु आफैले पर्दो रहेछ होइन। म चाहिँ आफूलाई राम्रो पाठक सम्झिन्थेँ त्यतिखेरसम्म, किनभने म नेपाली विषयकै विद्यार्थी भएकोले, र यो नै मेरो लागि सजिलो यात्रा थियो। जब म त्यहाँबाट बाहिर लाग्नु पर्यो आफ्नो माटोबाट, त्यसपछि म इमानदार साथ भनौँ न यो यात्रामा चाहिँ त्यहाँबाट निरन्तर छु, र त म नभए चाहिँ म एउटा किसान हुँ, पुष्प व्यवसायी हुँ। र म चाहिँ त्यही भएर प्रकृति र म जीवनको पनि हामी दैनिक जीवनमा देखिरहेको कुराहरू र तर साना साना कुराहरू जो छुटिरहेका हुन्छन्, जो हामीले ख्याल गरेका हुँदैनौँ, त्यस्तो विषयहरू चाहिँ मनपर्छ मलाई, कथा कविता जेमा पनि होइन। अनि मान्छेलाई पढ्दाखेरि अर्थात् सुन्दाखेरि यो मेरै कथा हो भन्ने जस्तो लागोस्, मेरै कुरा हो भन्ने जस्तो लागोस् होइन, त्यस्तो विषयहरू चाहिँ रुचाउँछु। अनि अलिकति मलाई अघि भन्न मन लागेको चाहिँ कस्तो थियो भने, किसनजीले भन्नुभयो डराउनु हुँदैन भनेर, गर्दनजीले चाहिँ एकदम होइन अब मलाई डर लाग्यो भन्दा, त्यो दुईटा बिचमा चाहिँ मलाई चाहिँ अहिले कति सुरुमा चाहिँ मलाई पनि डर लागेको हो, र अहिले चाहिँ मलाई कस्तो लाग्छ भने म चाहिँ मेरो पनि अब एउटा भनौँ न पालो पर्खे जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने चाहिँ सुन्दा सुन्दा। तर मलाई चाहिँ मेरो बाबुले, सानो बाबुले भन्छ छोराले होइन, युद्ध भनेको जतिखेर पनि भिड्नु पर्छ र सधैँ तयार रहनुपर्छ आफू युद्धको लागि, निडर साथ भन्ने गर्छ। र त्यो कुरो चाहिँ मलाई ठिक लाग्छ होइन। निडर हुनको लागि चाहिँ अब हामीले आफूले जानेको कुराहरू, सुरक्षाहरू अपनाउनु पर्छ, र त्यो कुरा चाहिँ हामी सबैले नै बिहान बेलुका जुन गोवर्धनजीले भन्नुभयो जस्तो तातो झोलिलोहरू खाएर आफूलाई, तर कस्तो भने म चाहिँ यस्तो पर्यो भने पनि यस्तो गर्छु भनेर आफूलाई आत्मबल चाहिँ दह्रो बनाउनु पर्छ जस्तो लाग्छ यतिखेरको अवस्थामा चाहिँ। अनि दिपाजी केही छ तपाईको सृजना अहिले हामीलाई सुनाउनलाई? सुनाउनुहोस् होइन, सुनाऊ भनेर हेर्दै थिएँ कि तपाईँले मेरो अलमलाई दिनुभयो। ए हस्, माफी चाहन्छु त्यसको लागि। ठिकै छ, म यो अगाडि भएकै सुनाउँछु ल। यो चाहिँ मैले मौनता शीर्षकमा लेखेको छु, र मलाई चाहिँ कस्तो अहिलेसम्मको मेरो अनुभवमा चाहिँ मलाई कस्तो लाग्यो भने, हामीले सत्य कुरो कति चाहिँ थाहा पाएर बाँचिरहेको हुन्छौँ, अथवा सत्य कुरो थाहा नपाए पो मर्छौँ कि होइन। र सत्य कहिले पनि बाहिर सायदै कम आउँछ जस्तो लाग्यो होइन। अक्सर हामी भ्रममै हुन्छौँ धेरै कुराहरू, र अहिले जसरी हाम्रो भाषाका कुरा, सिमानाका कुरा, धेरै कुराहरू आइरहेका छन्, र त्यो भित्रको सत्यहरू वास्तवमा सामान्य जनताहरूलाई थाहा नभएर नै अहिले त्यसमा आन्दोलन धेरै कुराहरू भइरहेको छ होइन। तर अब सत्य कहाँ छ होइन, त्यो वास्तवमा सत्य जान्नेहरूलाई नै थाहा होला है। र त्यही कुरामा चाहिँ मैले सामान्य मौनता भन्ने एउटा विषयलाई लिएर लेखेँ। समयका मौन नयनहरू टोलाएर हेरिरहन्छ, ती आँखाभित्रको समुद्री छालहरू उर्लिएर आफै भित्रको आफूलाई कयौं पटक डुबाएको देख्छु। किनारमा उभिएर हात दिन सक्दिन। मौनता कतै विचलित नहोस्, दृढतामा कतै बाधा नहोस्, अन्तर्मनको अन्तर्ध्यान हुन सक्छ, आफै भित्रको बुद्धत्वको खोज हुन सक्छ। यसरी मौन त बस्नै सक्दैनौ, आफ्नै श्वासको गला घोट्नै सक्दैन। मलाई थाहा छ मौन सडकहरूको आफ्नो गन्तव्य हुँदैन, फेरि पनि हिँडिरहने यात्रुहरूलाई चुपचाप गन्तव्यमा पुर्याइदिन्छ। एक्लो जुन आफ्नै सीमा घेराबाट अँध्यारोमा पनि उज्यालो छरिरहन्छ। मौन पहाड उभिएर नै जीवन बस्ती बगाएर लान सक्दैन।
आँधीहुरी जस्तो भेललाई छेकेर बिहानै घामसँग मुस्कान पठाउँछ केटाकेटीहरूको ऊँटमा इन्द्रेणी छर्न, वृद्धाको साहसमा भरोसा भर्न। मौनता पछि बारुद पड्कन्छ, मौनता पछि नै क्रान्ति चम्कन्छ, सायद तिमी यतिखेर मौन छौ। वसन्तका यौवन र वैशले आँखामा पट्टी बाँधेर सडक पेटीबाट बगैँचा हुँदै जङ्गलसम्म मुस्कान छरिरहेछ। जीवनको प्रश्न जीवनलाई अनुभूतको किता भोगाएको खण्ड मौनताले मात्र भन्न सक्छ। झरेर झर्ना भिरबाट कलकल सतहमा बगर भेटाउन एक क्लासमा बुढो रुख उभिरहन्छ। शरदको रङ्गीन वसन्तको हरियाली जीवनलाई भनेर फर्केर आउँछ। मौनताको भरोसा हो जुन तारा घाम जीवनको टुक्की बनेर हरेक दिन उदाउँछ। कर्तव्य, परिस्थिति, बाध्यताहरू सीमा नाग्दै चरा जस्तो गीत गाइरहन्छ। मौन सुस्केराहरू आफैसँग प्रतिध्वनि हुन्छ। साँचो इतिहास मौन हुन्छ। मौनतालाई शल्यक्रिया गरेर नयाँ रूप हेर्न मिल्छ मिल्दैन। आगोसँग खेल्ने रहर भएर इतिहास अक्षरमा कोरिँदा मौनताको आफ्नै यात्रा हुन्छ। युगले कोल्टे फेरिदा पनि मौनताको रहस्य कसलाई थाहा हुन्छ र? युगले कोल्टे फेरिदा पनि मौनताको रहस्य कसलाई थाहा हुन्छ र? हामी बाँचेको मौन समयमा ढुकढुकीको आवाज सुनेनौं भने मौन बतास जस्तो बेचैन नहुनु। आफै भित्रको प्रेमको म्याग्मा पगालेर अटल हिमाल जस्तो मौन मुस्कुराइरहनु। आफै भित्रको प्रेमको म्याग्मा पगालेर अटल हिमाल जस्तो मौन मुस्कुराइरहनु। अटल हिमाल। धेरै धन्यवाद। म कवि अथवा साहित्यकार गोवर्धन पूजासँग जान चाहे अहिले। गोवर्धनजी, जस्तै प्रवासमा रहेर साहित्य सृजना अनि मातृभूमिमा नै हुँदाखेरिको साहित्य सृजनामा कस्तो किसिमको फरकपन अनुभूत गर्नुभयो यहाँले, होइन? त्यो पनि तपाईँबाट के जान्न चाहे मैले। त्यसपछि तपाईँसित कुनै सृजना छ भने तपाईँ पनि सुन्नु पर्ला। हजुर, हस्, धन्यवाद बद्रीजी। फेरि पनि र हामीलाई अनलाइन सुनिरहनु भएको सम्पूर्ण व्यक्तित्वहरू, साहित्य प्रेमी महानुभावहरूमा फेरि पनि कसले हेरिरहनु भएको छ थाहा छैन, तर पछि पनि हेर्नु होला रेकर्डेड पनि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हेरिरहनु भएकोमा धन्यवाद। र जहाँसम्म यो प्रश्न छ, मलाई चाहिँ खासै मैले अन्तर भेट्दिनँ सृजनाको रूपमा चाहिँ। तर नेपालमा बस्दाखेरि जुन किसिमको सृजना गरिन्थ्यो त्यो परिवेशको छोएर गरिन्थ्यो भने यहाँनिर चाहिँ अलिक टाढा भएर गरेको जस्तो लाग्छ मलाई। अनि तर मेरो सृजनामा चाहिँ त्यस्तो विधि अन्तर चाहिँ मैले गरेको छैन। यो परिवेशको लेख्न चाहिँ अझ मैले केही समय बस्नुपर्छ। 1 दशकको बसाइले केही पनि हुँदैन। म 4 दशक नेपाल बसेर आएको हुनाले, त्यो जन्मेको 4 दशकपछि अमेरिका छिरेको हुनाले त्यो 4 दशकको अनुभूतिहरूले अहिलेसम्म पनि मलाई छोइराखेको छ र त्यही लेखिराखेको छु। अब यहाँ आएको 1 दशक हुन थालेपछि बल्ल त्यसले चाहिँ मलाई केही फरक पार्ला। तर मैले प्रसङ्ग चाहिँ यस अर्थमा जोडेँ कि जस्तै आजभन्दा लगभग 15-16 वर्ष अगाडि पनि जुन बेला हामी रेडियोमा काम गर्थ्यौँ, त्यहाँ साहित्यिक कार्यक्रमहरू हुँदाखेरि तपाईँका कविताहरू त्यो बेलामा हामीले पनि वाचन गरेको थियौँ। मैले सुरुमा नि भने, होइन? अहिले पनि तपाईँमा उही किसिमको उत्साह देखिन्छ। यहाँ तपाईँ मात्र होइन, सबै नै उत्तिकै अग्रज र सिद्धहस्त साहित्यकारहरू हुन्छ। त्यो अर्थमा मैले त्यो प्रसङ्ग जोडेको। हजुर, समयको मात्रै, अब लेख्ने समय मात्रै नेपालमा हुँदाखेरि अलिकति बढी म्यानेज गर्न सकिन्थ्यो भने यहाँ चाहिँ अलिकति समय बचाउनलाई गाह्रो पर्ने। हामी चाहिँ जीवनलाई यहाँ आर्थिक वस्तुसँग साटिराखेको छौँ कि जस्तो लाग्छ। त्यसले गर्दा समय हामीले चोरेर लेख्नुपर्छ यहाँ भने वहाँ अलिकति समय बढी हुन्थ्यो। त्यो हिसाबमा चाहिँ अलिकति फरक होला, नत्र खासै त्यस्तो तात्विक भिन्नता चाहिँ म देख्दिनँ। अस्ति नै जस्तै एकपटक जस्तै आनन्दजीहरूले मुक्तक प्रतिष्ठानले आयोजना गरेका साहित्यिक कार्यक्रमहरूमा पनि चर्चा उठेको थियो, होइन? अनि त्यहाँ तपाईँहरू पनि उपस्थित हुनुभएको थियो। त्यसमा जस्तै प्रवासी साहित्यको बारेमा पनि चर्चा भयो। अहिले चाहिँ प्रवासी साहित्य भनेर साहित्यको एउटा विधा भनौँ न पनि छ। यो प्रवासी साहित्य भनेर कसरी बुझ्ने हामीले? जस्तै साहित्यका हामी नयाँ मान्छेहरूले त्यति बुझ्दैनौँ। हामीले बुझ्नलाई प्रवासी साहित्य भनेर प्रवासमा बसेर साहित्य कोर्नुलाई मात्र भनिन्छ, तर त्यसको कुनै धार अथवा विधा छ? अलिकति यो
खास त यो प्रवास र अब जन्मभूमि र कर्मभूमि अब प्रवासमा हामी प्रदेशमा आइराख्यौँ, परदेशमा आइराखेको छौँ। परदेशको कुरामा चाहिँ पृष्ठभूमि वातावरणले यहाँको लेखनलाई अलिकति प्रभाव पार्ने हुनाले त्यो यहीँको माटोसँग मिल भएर लेख्यौँ भने चाहिँ त्यो प्रवासी साहित्य भयो। बसेको जुन आप्रवासी भनौँ न त्यो भयो भने नेपालमा हामीले लेख्दाखेरि हाम्रो जन्मभूमिप्रति समर्पित भएर लेखिराखेको हुन्छ। त्यो परिवेश अलिकति हाम्रो साँगुरो परिवेश र यहाँ आएपछि अलिकति टाढाको परिवेशमा चाहिँ त्यसले मात्रै अन्तर देखेको होला। मलाई चाहिँ खासै त्यस्तो लाग्दैन यसमा चाहिँ। भन्नाले जस्तै हाम्रो साहित्यका जुन अरू विधा जस्तै त्यस्तो फरक होइन, हामी प्रवासमा बसेर लेखेको हुनाले प्रवासी साहित्य भनिएको मात्रै हो भने मात्रै त्यति हो। विधागत रूपमा हामी नेपालमा जे लेख्थ्यौँ, कविता लेख्थ्यौँ, यहाँ मुक्तक लेख्थ्यौँ, गजल लेख्थ्यौँ, जे लेख्थ्यौँ हामी त्यही विषयमा लेखिराखेको थियौँ भने यहाँ आएर पनि त्यही विधालाई हामीले अगाडि साहित्यको त्यही विधालाई हामीले अगाडि राखेको छौँ, त्यही विधाले लेखिरहेको छौँ। मात्रै आँगन मात्रै फरक परेको हो, लेखनको रूपमा चाहिँ त्यही अनुभूतिलाई मात्रै हामी उतारेको हो। त्यो आप्रवासी अथवा विदेशी साहित्यिक भन्ने हिसाबमा चाहिँ खासै विधागत रूपमा भिन्नता चाहिँ म देख्दिनँ, मैले पाएको छैन। हुन पनि हो, आखिरीमा मन उही नेपाली मन हो, भाषा उही नेपाली भाषा हो, व्यक्त गर्ने शैली पनि लगभग उस्तै हो, एउटा ठाउँ मात्रै त फरक हो होइन र? म पनि त्यही कुरामा सहमत छु, किनभने हामीले देख्ने सपना पनि नेपालकै बारेमा देखिराखेको छ। हामीले अमेरिकाको सपना हामीले कहिले पनि देखेनौँ के। यहाँ हेर्दाखेरि कहिले पनि मेरो सपनामा आउने मान्छेहरू पनि नेपाली नै आइराखेको हुन्छन्, विदेशी आइराखेकै हुँदैन। लेख्ने कुराहरूमा हेर्दाखेरि पनि सबै कुराहरू त्यस्तै हुन्छ। अनि मैले चाहिँ खासै अन्तर देखिनँ। धेरै मान्छेहरूले चाहिँ यो अनुभूति फरक हुन्छ होला, त्यहाँ बसेर लेख्दाखेरि फरक हुन्छ होला मलाई सोध्नुहुन्छ कहिलेकाहीँ साथीहरूले पनि त्यो प्रश्न आइराखेको हुन्छ। तर ए बाबा मैले त केही पनि गरेकै छैन, केही पनि भएको छैन। मैले हिजो पनि म त्यही थिएँ, त्यही माटोमा थिएँ भने नेपाली माटोमा थिएँ भने यहाँ आएर बस्दाखेरि मलाई खासै त्यस्तो मैले भेटेको छैन, मैले पाएको छैन। सायद त्यो मलाई त्यस्तो भएको हो कि जस्तो लाग्छ। तपाईँले केही सृजना हामीलाई सुनाउन चाहनुहुन्छ अहिले गोवर्धनजी? हजुर हुन्छ, म साथीहरू सबैले दुईटा सुनाऊ, म पनि दुईटा सुनाउँछु। एउटा अब बाँकी एउटा म सुनाउँछु। म चाहिँ प्रेमका कविताहरू एकदम पढ्न रुचाउँछु। प्रेम भन्ने शब्दसँग अत्यन्तै नजिक हुन खोज्छु म। अनि व्यक्त गर्ने कुरामा चाहिँ म पीडालाई व्यक्त गर्छु के। दुईटा ठ्याक्कै अन्तर सम्बन्धको कुरा छ। मेरो पहिलो कविता सङ्ग्रहको नाम थियो पीडा अवतार, अनि दोस्रो कविता सङ्ग्रहको नाम राखेँ प्रेम अवतार। अनि त्यसरी म प्रेम र पीडासँगको रिलेटेड कुराहरूलाई चाहिँ बढी पढ्ने र लेख्न मन पराउँछु। आज म चाहिँ यो पीडा, अहिले पछिल्लो समय चाहिँ म पीडा सिरिजको कविताहरू लेखिराखेको छु। पीडालाई अभिव्यक्त गर्ने शैलीमा मैले कविताहरू लेखिराखेको छु। त्यसको एउटा कविता सुनाउँछु आज म। मैले यसलाई शीर्षक दिएको छु पीडा 3। बोक्दा बोक्दा तिम्रो फोहर मैला, बोक्दा बोक्दा तिम्रो फोहर मैला, धुँदा धुँदा तिम्रो मनको कालो मैलेको नाली हो म। बोक्दा बोक्दा तिम्रो फोहर मैला, धुँदा धुँदा मनको कालो, बोक्दा बोक्दा तिम्रो फोहर मैला, धुँदा धुँदा तिम्रो मनको कालो, मैलिएर बगेको नाली हो म। पहिला त म पनि शुद्ध पानी पो थिएँ त, पहिला त म पनि शुद्ध पानी पो थिएँ त। धन्यवाद। यति साह्रै राम्रो कविता, छोटो मिठो राम्रो कविता। यो बिचमा अब हामी यो छलफलको यो बहसको लगभग हामी 1 घण्टा भन्दा बढी समय नै भइसकेको छ। अब अन्तिममा हामी पुग्यौँ। म अघि भर्खरै प्रवासको साहित्य भनिरहँदाखेरि मलाई किसान सिंह धामीको एउटा साहित्य सृजना सङ्ग्रहको याद आयो, एटलान्टाका भङ्गालाहरू। नाममा म सही छु कि गलत छु, म गलत रहेछु भने माफी चाहन्छु। तपाईँले एउटा सङ्ग्रह प्रकाशित गर्नुभएको थियो नि? हजुर हजुर हो। भनेपछि त्यो चाहिँ यो एटलान्टाका भङ्गालाहरू जुन तपाईँको जुन जसरी त्यसको जुन शीर्षक चयन गर्नुभयो नि, हजुर, यो प्रवासी साहित्यको एउटा चाहिँ नमुना हो त्यो तपाईँको? होइन, मैले त्यो भनेर चाहिँ लेखेको होइन। अहिले हाम्रो गोवर्धन सरले भन्नुभयो कि 40 दशक नेपालमा बस्दाखेरि जे लेखेँ तर यहाँ त त्यो 40 दशक भएकै छैन भन्नुभयो। अब उहाँलाई 40 को डबल होस् यहाँ होइन, अनि त्यसपछि सुरु गर्नुहुन्छ कि लेख्नु कहिले? 40 वर्ष उहाँले लेख्नु पर्ने त करिब भइसक्यो होला बेला त होइन। तर यहाँ लेख्दाखेरि कोही पानी कवि बने, कोही जुत्ता कवि बने,
यहाँ विभिन्न कविका नेपालमा कवि बन्छन्, अब कोही आदि कवि बन्छन् बने है। मैले त्यो एटलान्टाका भगाला किन लेखेको भने त्यो मैले यहाँको भूमिमा पाएँ कि त्यो चिज, त्यो देखेँ मैले, किन मेरो लागि नयाँ हो। यहाँको कुनै पनि लेखकले काल्पनिक हिमाल बनाएको होला, तर सगरमाथा भनेर कहीँ लेखेको छैन अहिलेसम्म। सायद मैले मेरो दिमाग अनुसारको लाइब्रेरीमा जाँदाखेरि यहाँको लेखकले त्यो इतिहास बाहेक त्यो कविता लेखेको छैन हिमालको। तर हाम्रो नेपालीहरूले बढी गरेर हिमालका कविहरूलाई छोएको छ, हिमालको शब्दलाई छोएको छ। अब यहाँ बस्दाखेरि जुन एटलान्टिकको भगालामा लेखेँ त्यो मैले न कर्णालीसित स्टोरीभर दाजेको छु, न महाकालीसित हुडसन रिभर गाजेको छु। मैले यहाँ जे देखेँ मानव निर्मित देखेँ, तर त्यो ठाउँमा चाहिँ प्रकृति निर्मित हुन्, तिनी प्रकृतिका हुन्। हामी प्रकृतिवादी हौँ। अब अहिले यहाँ छौँ त यहाँ म खाना नेपाली खान्छु, औषधि मैले जडीबुटी त्यो बेसार धनिया अदुवा नेपाली खान्छु, नेपाली बोल्छु, खाना खोज्दा नेपाली खान्छु। अब यहाँ त मैले नेपाली बाहेक अरू के पनि छैन भने मैले अङ्ग्रेजी कसरी लेख्ने? एउटा डलर मात्र हो, नेपाली पैसा चल्दैन, खालि डलर मात्र हो यहाँ हेर्ने। अब त्यो डलरको बारेमा के लेख्नुहुन्छ तपाईँको? एकातिर चाहिँ त्यो जर्ज वासिङटनको फोटो हुन्छ अनि अर्कोतिर त्यो त्यसको त्यो चरा हुन्छ हैन। त्यसकै बारेमा कति लेख्ने? त्यसको लागि जे गोवर्धन सरले भन्नुभयो, यो 40 दशकले हुँदैन, यही जन्मनु पर्छ अनि त्यसले लेख्छ। जस्तै हाम्रो एउटा यङ राइटर राजनजी लेख्छन्, उनी बढी गरेर यहाँको बारेमा लेख्छन्। त्यसैले जो नेपाली लेखिरहेछन्, नेपाली लेख्छन्, हामी त्यही भूमिको लागि लेख्छौँ, त्यसैको लागि लेख्छौँ, हामीले त्यही सिकेको छौँ, त्यही लेख्छौँ। र एटलान्टिक भगाला यहाँको नयाँ जे मैले नयाँ दृश्य देखेँ त्यो लेखेको, त्यो भित्र छन् त्यहाँ। त्यसलाई चाहिँ अनुवाद पनि भइरहेछ, सायद त्यो अनुवाद चाहिँ सफल हुन्छ। अब त्यो जुन हजुरले सुन्नु भएको छ त्यो एटलान्टिकका भगाला साँच्चीकै त्यो राम्रो किताब छ भनेर यहाँको हाम्रो सिटीको क्वेसनको कुन स्टाफले भने त्यसलाई त्यो अनुवाद हुन लाग्छ, जान लाग्छ। अब हामी यो लगभग कुराकानीको अब अन्तिममा छौँ। अब अन्तिममा चाहिँ स्रष्टाहरूका आफ्ना भन्नुपर्ने कुराहरू पनि हामी सुन्छौँ, अनि सृजना छ भने सृजना पनि सुन्छौँ। ल किशन सिंहज्यूबाटै म जान चाहन्छु। ओके, होइन मेरो अब एउटा कविता अस्ति नेपाल जाँदाखेरि त्यो वातावरण त्यो देखेका थिएँ र त्यो सबै नारीहरूको लागि हो। जुन यो मेरो साहस भएको छ अहिलेसम्म, स्वच्छ छौँ, सफा छौँ। त्यो मेरो परिवार दुईटा छोरीहरू त्यही चिकित्सा शास्त्रतिर पढिरहेको हुन्, चिकित्सातिर पढेको हुनाले उनीहरूले दिएको बल र मेरो धर्मपत्नीको बलले गर्दाखेरि अहिलेसम्म चाहिँ बाँचिरहेछौँ। अलिकति के लेख्दै थिएँ र अस्ति एउटा त्यस्तै देखेका थिएँ। ती मेरा आमाहरू, बहिनीहरू, नानीहरू सबैको लागि यसो विचार गरेर हेर्दाखेरि मैले सुनेको एउटा कविता छ, अलिकति है लामो होला। मेरो मन र उनको मन, मेरो मन र उनको मन, म पुरुष उनी महिला, माघी संक्रान्तिका रातहरूमा छिमेकीहरू घुम्टो ओडाउन बोलाइरहेका थिए। उनी नौलो रुमालले लुकामारी खेल्दै थिइन्। उनकै साइजमा डोली सजाएको, हतार हतारमा सजाएको डोलीमा आइन् र थचक्क बसिन्। पञ्चे बाजा बजिरहे, दमाहा पिटिरहे, बाजाका धुनहरू आफ्नै भाकामा बोलिरहे। सङ्गीत घन्किरह्यो, नाच्ने नाचिरहे। आँगन सानो भएर के भो र गराहरू आँगन बनिरहे। उनी घुम्टोसँगै दुलहालाई हेर्छिन्, अनुहार छपक्क घुम्टोले छेक्छिन् र तयार नहुँदै डोले हतारिएर डोलेहरूले कान थाप्दै उनी डराइन् र रोइन्। डाको छोडेर रोइन्, बालक स्वरमा रोइन्। तिनको रुवाईले दुलहाको मन रोयो, घर रोयो, आँगन रोयो, गोठ रोयो, जङ्गल खोला बस्ती रोयो। जे जति रोए पनि डोली नचढी नहुने, त्यसैले तिनी डोली चढिन्।
ओकाली ओराली पार गर्दै खेत र गराहरूको बीचमा ध्वजा पताकाले सिजाएको सिगारिएको घर पुगे थकी तनुहार अनि दोन मुहार टोलीहरूको कानबाट दुलहासँगै उत्रिए र दुलहाको आँगनभरि धेरै अगाडि दुलहा दुलही भएका र अब हुने दुलहा दुलहीहरू नवदुलही हेर्न एक थिए। रातभरि सगुन भोज र नाच कीर्तनले बिहानी बिउजायो। नयाँ घर नयाँ बिहानी नौलो परिवार। नौलो घर चुलो उस्तै घाँस उही तर वन नयाँ, पानी उही पँधेरो नयाँ, बारी उस्तै आँगन नयाँ, घर उस्तै ओछ्यान नयाँ, मान्छे उस्तै नाता नयाँ। नयाँ घर र बारीमा नभिज्दै हुर्किएको आँगन र आमाको काग सम्झिन्। तर फौजी स्वभावका पितामहले पचेन र डोली चढेपछि फिर्ता माइत बस्नु हुँदैन। आज्ञाले नै आँगनबाट विदेशको बाटो भई स्वदेश प्रवेश गरे। आज्ञाले नै आँगनबाट विदेशको बाटो भई स्वदेश प्रवेश गरे। टनकपुर प्रवेश गरे। कर्णालीमा फेरि तरे। फेरि माथि मान्छेहरू तरे, मान्छेसँगै उनी पनि तरे। भेरीको बबै तरे, दाउन्नेको भिर तरे, नारायणी तरे, त्रिशुली तरे। यस्तै मुगलिन बाटो हुँदै राजधानी छिरे। कोपिला फक्रिँदै थियो, फूल फुल्दै थियो। रोमाञ्चमै पुरिँदै गएको जवानीसँग केही वसन्तमा शरीरले शरीर माग्यो। आमा भन्दा भन्दै आमा बनिन्। आमा भन्नेहरू पराई गइन्। समयको गल्ती आरम्भ भयो। गल्ती च्यातिएको थियो। च्यातिएको सियो खोज्न, धेरै सियो खोज्न। पसल पसल गल्ली गल्लीमा घुम्यौं। पसल पसल गल्ली गल्लीमा धेरै सियोहरू किन्यौं। प्रत्येक सियो सिउँदा सिउँदा सियो भाँच्यो, सिउँदा सिउँदा सियो भाँच्यो। सिद्धियो। साह्रै राम्रो। यो यसलाई शृङ्गारिक रसको कविता भनेर बुझ्न सकिन्छ कि के यसलाई? यसलाई कविले एउटा लेख्छ, श्रोताले अथवा त्यसलाई पढ्नेले आफ्नो आफ्नो भाषामा पढ्छ। कसैले मलाई गाली गरेको भन्छ, कसैले मेरो बारेमा लेखेस् भन्छ, कसैले किन उसको बारेमा लेखेस् भन्छ। अत्यन्तै राम्रो उत्तर हो। जस अब हामी यो अन्तिम अब हामी अन्तिम नै सुन्छौँ। अब रश्मिजी, तपाईलाई अन्तिममा भन्नुपर्ने केही छ अनि सृजना सुनाउनु छ भने कृपया सुनाइदिनुहोस् न। हैन, सृजना अब दुईटा सुनाए है, समय पनि हाम्रो अब सिद्धिन लाग्यो होला। हुन्छ, अन्तिममा तपाईलाई भन्नुपर्ने केही छ भने कृपया राखिदिनुहोस्। यो कार्यक्रम एकदमै रमाइलो लाग्यो। एकदमै राम्रोसँग सञ्चालन गर्नुभयो। हामीलाई यो स्थान दिनुभयो। कोरोनाले निराश भएर बसिरहेको अवस्थामा थोरै भए नि अलिकति चाहिँ फ्रेस भएको जस्तो अनुभव भयो। खुसी लाग्यो सबैजनासँग भेट हुँदा। खास अरू केही छैन। हस्, धन्यवाद। गोवर्धनजी, तपाईले अन्तिममा केही भन्नुपर्ने आफ्नो कुरा राख्नु छ भने राखिदिनुहोस् न। हजुर, छ धेरै कुराहरू भन्नु छ, तर के गर्नु, त्यस्तो रमाइलो भइराखेको थियो। अब 1 घण्टा 1.5 घण्टा हामी कुरा गरिसकेका छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ रश्मिजीले अघि भन्नुभयो जस्तै हामीलाई फ्रेस यो कोरोनाको उसमा कहरमा पनि तपाईँहरूले बोलाएर यस्तो किसिमको समय जुटाइदिनु भएकोमा विशेष गरेर बद्रीजी र विष्णुजीलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने हामी आजको समयसम्म हामी सन्चै छौँ, राम्रो छौँ, स्वस्थ छौँ। तपाईँहरू पनि स्वस्थ रहनुहोला भन्ने कामना गर्न चाहन्छु। र मेरो जाँदा जाँदै म एउटा छोटो 4 लाइनको कविता सुनाउँछु। मलाई आज यो किनभने म धेरै सुनाउन मन लाग्दैन, तर आज मलाई यो वातावरणले सुनाउनलाई म त्यो सुनाउँछु। 4 लाइनको छोटो छ। शीर्षक चाहिँ पीडा नै हो। यसरी निचोड्न पाए हुन्थ्यो पीडालाई, यसरी निचोड्न पाए हुन्थ्यो पीडालाई, कागतीबाट अमिलो छुट्टिए झैँ। यसरी निचोड्न पाए हुन्थ्यो पीडालाई, कागतीबाट अमिलो छुट्टिए झैँ। बरु जीवनभर चुप बनेर अँध्यारोमै रमाउने थिएँ। बरु जीवनभर चुप बनेर अँध्यारोमै रमाउने थिएँ। मिठो पूजाजी, मिठो। साह्रै राम्रो। म दिपाजी, तपाईले अन्तिममा भन्नुपर्ने केही छ अनि आफ्नो सृजना पनि केही छ भने कृपया।
तपाईँले भन्नुपर्ने भन्छ, भन्नुपर्ने त कति छ पनि अन्तिममा। तर कस्तो भन्दा तपाईँले मेन कुरो चाहिँ बद्रीजीले हिजो म्यासेज झन्डै मेरो म्यासेज हेरे बानी छैन नि, कसो हिजो हेरिहाल्ने। अनि पूजाजीले भन्नुभयो जस्तो हामीले सुरुमा सिजन उत्सव पनि कन्टिन्यू कस्तो पटक्कै गर्न मन नलागेको हो कि, पछि हामी उपस्थित नभएपछि साथीहरू पनि अब नपुगेर 2-3 त्यतिकै बितेपछि चाहिँ कस्तो भयो भने यो त झन् गलत भएछ, भेट्नु पर्दो रहेछ भन्ने भयो एकचोटि भेटेपछि होइन। त्यसरी नै आज तपाईँहरूले यसरी जुटाउँदाखेरि अलि यो चाहिँ कस्तो भने म त्यो ब्याट्री चार्ज गरे जस्तो भयो कि अलिकति होइन, फ्रेस फिल होइन। अनि त्यही हो, हेरिरहनु भएको सबैजनालाई होइन, हामी संसारमा रहेको सबैजना नै सायद अहिले एउटै अवस्था एउटै उसमा छौँ होइन, सोचाइ मात्रै अलिअलि फरक हो। तर सुरुमा चाहिँ अब यहाँ एकदम अमेरिकामा सुन्दाखेरि चाहिँ डर लागेको थियो, तर बिस्तारो 2 महिना भइसकेपछि चाहिँ अब सुन्ने बानी भएछ। समाचारहरू चाहिँ लगभग सुन्नु मैले चाहिँ 1 महिनादेखि नै छोडेँ होइन। त्योभन्दा चाहिँ बरु म घरकै कामहरू अझै छ भने अलिक थोरै भए पनि बोट बिरुवाहरूसँगै भुल्ने, अर्थात् अन्य बरु कामहरूमा आफूलाई चाहिँ उ गर्ने, लेख्ने पढ्ने भन्ने चाहिँ जस्तो भन्ने जस्तो सजिलो नहुँदो रहेछ त्यो कुरो चाहिँ। जब त्यो लेख्नको लागि चाहिँ होइन त्यस्तो यो खालको फुर्सदले चाहिँ सायद सिर्जनाहरू गराउँछ जस्तो मलाई चाहिँ लागेन होइन। आफ्नो आफ्नो हुन त उयो होला, तर मलाई चाहिँ कस्तो लाग्यो भने यो त्राई खालको फुर्सदको समयले चाहिँ हामीलाई सोच्नको लागि सायद यो एउटा स्टकको रूपमा रहन्छ होला, भोलि सक्छौँ सक्दैनौँ थाहा छैन, तर अहिले नै चाहिँ त्यस्तो खालको लेख्न चाहिँ मैले चाहिँ सकिरहेको छैन होइन। एकदमै कम लाग्यो र सबैजना आफूमा सुरक्षित रहौँ र आत्मबलदरो बनाऊ। र अघि मैले प्रकृतिको कुरा गरेँ होइन, प्रकृति रुचाउँछु भनेर म त्यही एउटा कविता सुनाउँछु। जब म यहाँ आएको थिएँ नेपालमा चाहिँ अब हामी एकदम सगरमाथाको देशको भन्छौँ, तर अब खासै हिउँहरूसँग हामी खेल्न पाएको हुँदैनौँ। पहिलो वर्ष चाहिँ म त्यो शरदको बेलामा रङ्गीन पातहरू र यहाँ झर्ने त्यो हिउँहरूले चाहिँ एकदमै धेरै मलाई उस बनाएको थियो, भावनाहरू बढी। र त्यतिखेर मैले हिउँ पर्दाखेरि लेखेको एउटा कविता म सुनाउन चाहन्छु। सर्वत्र हिउँ फुल। बेखुरीसँग हतासिँदै हिउँ फुलहरू मेरो हृदयको बाटोमा खस्दा, समुद्री जवानी झस्कियो ठोकिएर ढुङ्गा डुब्यो किनारमा, उत्रि हिँड्यो लक्ष्यमा हाँस्यो छालहरू। म आँखाको आकाशबाट आँगनको आरु र नासपाती फुलेको हेर्छु, ढकमक्क रहरै बिस्कुन्छ, फेरि पनि छुन सक्दिन तिमीलाई भनेर फर्कन्छु। यता सिकुवामा हिउँ लज्जाले चुपचाप उभिएर यात्रारत तिमी जस्तै म प्रवास बसे पो भन्छ। यता सिकुवामा हिउँ लज्जाले चुपचाप उभिएर यात्रारत तिमी जस्तै म प्रवास बसे पो भन्छ। जीवनले उज्यालो खोज्छ, मेरो ठाउँ किन अँध्यारो छ। आदिम म ऐना हिउँसँग उभिएर हेर्छु, लेकको त्यो गोरु त्यो पाखा, लेकको त्यो गोठ त्यो पाखा, मेरा भेडा बाख्रा र गाई गोरुहरू हिउँसँग हाँस्दै खेलेका छन्, मनको न्यानोले बनाएको तन। सम्झिएर त्यो ढुङ्गे धारो सपनामा खस्छ यो छातीमा, बाल्यकालको सखी हुँ खोज्दै आउँछ विपनामा। गहिरिन्छ सम्झनाको प्वाल तलाउ भएर यो छातीमा। आँखाको झ्यालबाट अक्युरियम खसेर तडपी तडपी मरेका माछा सपनाहरू। आँखाको झ्यालबाट अक्युरियम खसेर तडपी तडपी मरेका माछा सपनाहरू हामीले भुलिदिने कसम खायौं। औँसी पछिको जुन थियो आकाशमा, उज्यालो एकदम उज्यालो, रात पनि दिन जस्तो। धरतीमा जहाँ जाउँ मुस्कुराउने देखेर आफ्नै ठाउँ हाँसी बाँच्न फर्कियो जुन। बगरमा पनि फुल्दो रहेछ पलासको फुल, पैयुँ फुलेर ढकमक्क छ जहाँ पनि आफै उम्रिएर। पैयुँ फुलेर ढकमक्क छ जहाँ पनि आफै उम्रिएर, जहाँ पनि आफै उम्रिएर। मिठो मिठो मिठो
म गजलकार अथवा मुक्तकार आनन्द श्रेष्ठसँग जानुभन्दा पहिला किसान सिंह धामीले कविता चाहिँ सुनाउनु भयो, तर अन्तिममा आफ्नो राख्नुपर्ने कुरा के राख्नुपर्ने छ? आफ्नो दर्शकहरूलाई के भन्नुपर्ने छ भने? होइन, उहाँले धेरै भनिसक्नुभयो, त्यसै पनि 2 घण्टा जति जान लाग्यो होइन। यसमा दूरबीन नेपाललाई धेरै धेरै धन्यवाद छ, किनभने दूरबीन नेपाल अहिलेदेखि होइन, मैले चिनेदेखि चाहिँ दूरबीन नेपालले यस्ता कार्यक्रमहरू र प्लस नयाँ नयाँ कार्यक्रमहरू चाहिँ गरिरहेको छ र हाम्रो धेरै साहित्यिक भेटघाट पनि भइरहेको थियो र अरू कार्यक्रम पनि गरिराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ। र म खास नखोजेकै हो। म चाहिँ अब यो कोरोना भइरहेको थियो, तैपनि बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। किन यसरी नबोलाए भए यो एउटा फेसमा म गोवर्धनजीलाई भेट्दैन थिएँ, आनन्दजीलाई भेट्दैन थिएँ, हाम्रो दिपाजीलाई भेट्दैन थिएँ, रश्मि बहिनीसित त हलो आइ भइ नै राख्थ्यो, तर हजुरहरूसित पनि कमै हुन्थ्यो भेट होइन। तर त्यसको लागि धेरै धन्यवाद छ। अब अहिले यो कोरोनाको त्रास चाहिँ नेपाल र भारततिर गइरहेको छ। भारत भनेको हाम्रो काम गर्ने स्थल हो, त्यहाँबाट कन्टिन्यू ओहोरदोहोर भइराख्ने हो। तर त्यसको सुरक्षा र त्यसको सावधानी नेपाल सरकारले रत्ति पनि गरेको रहेनछ। अब त्यो सरकारलाई दोष दिने कि जनतालाई दोष दिने कि अब के कसलाई दिने हो, त्यो नेताहरूलाई दिने हो कि त्यो बुझ्नै सकिँदैन। त्यो मेरो बसको कुरा पनि भएन, मैले त्यसमा जान्दिनँ। तर यति चाहिँ भन्छु कि कोरोना आफैमा मृत्यु होइन, कोरोनाबाट सावधानी रहनु, त्यो चाहिँ अहिले नेपालमा लागू हुन्छ, त्यो चाहिँ हुनुपर्छ। र तमाम श्रोताहरू र जति छन् यो दूरबीन नेपाल हेरिराख्ने अहिलेदेखि नै हेरिराख्ने सबैलाई यो हाम्रो सबैलाई हामीलाई भेटाइदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। शिवजीलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब हामी अन्तिममा गजलकार, मुक्तकार अनि साहित्यकार आनन्द श्रेष्ठबाट अन्तिममा उहाँका कुरा पनि सुन्छौँ। उहाँको सृजना केही सुनाउनु पर्ने छ कृपया। धन्यवाद बद्री भाइ। सबभन्दा पहिला तपाईँलाई धन्यवाद। अहिले विष्णुजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, पछाडि अझै टेक्निकल रूपमा सहयोग गर्ने भाइ हुनुहुन्छ, तपाईँलाई धन्यवाद। हामीलाई विश्वसम्म उभाउनु भएको छ। हामीले केही प्रियमनहरूलाई सायद हाम्रो रचनाबाट सन्तुष्टि दिन सक्यौँ होला। दोस्रो कुरा चाहिँ म चितवनमा जन्मेँ, काठमाडौँमा मेरो कर्मथलो बनाएर अहिले न्युयोर्कमा छु। यो तीनै ठाउँका मान्छेहरूलाई जतिलाई मैले चिनेको छु र जतिले मलाई चिन्नुहुन्छ, आगामी दिनमा उहाँहरू सबैलाई देख्न पाऊँ भन्ने मेरो इच्छा छ। यो कोरोनालाई उहाँहरूले अलिकति सावधानीपूर्वक अपनाउनु हुनेछ। यति भन्दै म अब एउटा अहिलेको देशको परिस्थिति र त्यसपछि अलिकति विषय परिवर्तन गरेर म तपाईँलाई 3टा मुक्तक सुनाउँछु। हुन्छ। पहिलो मुक्तक छ, सन्धिया र छिमेकीमा फरक छ है बद्री भाइ। छिमेकी भनेको चाहिँ हामीलाई दुःख सुखमा चाहिने मान्छे हो, सन्धियार भने चाहिँ सधैँ दुःख दिइरहन्छ। सन्धियारले पार्यो हामीलाई जालमा यसरी, हड्डीभित्र कुकुरको लोभ पर्यो जसरी। सन्धियारले पार्यो हामीलाई जालमा यसरी, हड्डीभित्र कुकुरको लोभ पर्यो जसरी। रोउँ भने देशै लुट्ला बिउजनु छ म, रोउँ भने देशै लुट्ला बिउजनु छ म। रोएको छ देश मेरो, म हाँसु कसरी, रोएको छ देश मेरो, म हाँसु कसरी। अनि कोरोनाको यो कहरमा पनि मैले थुप्रै लेखेको छु, एउटा सुनाउँछु। यो चाहिँ सामाजिक दूरी कायम गर्ने भन्ने छ, फिजिकल डिस्टेन्सको। भने होला फुलको अघि जुनको अघि पर्दिन म, तिमी बाँचे जस्तो सुकै रोग लागे नि मर्दिन म। भने होला फुलको अघि जुनको अघि पर्दिन म, तिमी बाँचे जस्तो सुकै रोग लागे नि मर्दिन म। जिन्दगीमा जस्तो परोस् यति भन्छु आज फेरि, जिन्दगीमा जति परोस् यति भन्छु आज फेरि। 6 फिट टाढा बस्नुपर्ने दूरी कायम गर्दिन म, 6 फिट टाढा बस्नुपर्ने दूरी कायम गर्दिन म। अब देशमा पशुपतिनाथ छ, त्यसकारण सबैको भलो भएको छ। यो अन्तिम मुक्तक आजको बसाइको। भ्रष्टाचार नै नगर्ने देशमा कुनै जातै छैन, भ्रष्टाचार नै नगर्ने देशमा छैन कुनै जात। नयाँ सरकारले पुरानोलाई गर्यो मात,
भ्रष्टाचार नै नगर्ने देशमा छैन कुनै जात। नयाँ नयाँ सरकारले पुरानोलाई गरे मात। पशुपति नभए देशकै नक्सा मेटिन्थ्यो। पशुपति नभए देशकै नक्सा मेटिन्थ्यो। सबले भनौँ एकै साथ, जय शम्भो भोलेनाथ। जय शम्भो भोलेनाथ। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। आजको बसाइ जहाँसम्म एकदमै उपलब्धिमूलकै भयो मेरो निम्ति। हामीले एकैचोटि सिद्ध हस्त स्रष्टाहरूलाई एकै ठाउँमा जम्मा गऱ्यौँ, उहाँहरूसँगका अनुभूतिहरू पनि सेयर गर्न पायौँ। हामी चाहिँ धेरै नै आभारी छौँ। हाम्रो निम्ति यो अत्यन्तै ठुलो उपलब्धि पनि हो। आजको यो साहित्यिक छलफल अब अन्त्यतिर लागिसकेको छ। हामी लामो समय नै बस्यौँ। जति लामो बसे पनि साहित्य सृजनाको कुनै एउटा लिमिटेसन त हुँदैन। अझै पनि गर्ने कुराहरू त धेरै पनि छन्। मनमा भएको जुन मनको बाढी त कहिले पनि सकिँदैन। हामी फेरि पनि आगामी बसाइमा यसरी नै साहित्यिक माहौल सृजना गर्ने प्रयास गरौँला। सर्जकहरूप्रति म धेरै नै आभार व्यक्त गर्दै आजको यो दूरबीन नेपालको प्रत्यक्ष प्रसारणबाट म बद्री गौतम पनि सबै सर्जकहरू सहित बिदा चाहन्छु। नमस्कार। नमस्ते। नमस्कार।